यो विशेष श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द। म सुशील पाण्डे। नेपालमा अहिले संसदीय लोकतन्त्रको अभ्यास भइरहेको छ। संसदीय सर्वोच्चता संविधानले र कानुनले कुनै न कुनै ढङ्गबाट स्वीकार गरेको अवस्था छ। यो भनेको संसदले अप्ठ्यारोमा परेको बेलामा अथवा राष्ट्रिय बहसहरूमा आफूलाई संलग्न गराउनु हो र त्यहाँबाट एउटा निष्कर्ष र एउटा निर्कोल दिने, समाजलाई दिशानिर्देश गर्ने काम संसदले गर्नुपर्छ भन्ने हो। तर यतिखेर अमेरिकी सहयोग परियोजना एमसीसी को बारेमा सडकमा आन्दोलन भइरहेको छ। समाज विभक्त भइरहेका छन्। मानिसहरू आफ्ना धारणाहरू, आफ्ना तर्क र आफ्ना दाबी र आफ्ना अडानहरू व्यक्त गरिरहेका छन् र कतिपय अवस्थामा एमसीसी को समर्थन गर्नेहरू र एमसीसी को विरोध गर्नेहरू बीचको मुठभेड भइरहेको छ। सरकारी संयन्त्र, विशेष गरी सरकार यसलाई पारित गर्न लागेको र यो राष्ट्रघाती छ भन्ने बुझाइ बढ्दै गएको परिस्थितिमा संसदमा यस विषयमा औपचारिक ढङ्गबाट हुन्छ या अनौपचारिक ढङ्गबाट यसमा छलफल हुनुपर्थ्यो। संसदमा हिम्मत भए यसलाई टेबल गरेर यो आवश्यक छैन भने यसलाई बहिष्कार अथवा यसलाई अस्वीकार गरे हुन्छ। हिम्मत छ भने यसलाई स्वीकार गर्दा हुन्छ। तर अहिले संसदमा जे भइरहेको छ, प्रमुख प्रतिपक्षी दलले संसद अवरुद्ध गरेको छ। यसभन्दा अगाडि नेकपा एमाले कारबाही गरेका 14 सांसदहरूलाई सभामुखले कारबाही नगरेको, पदको बर्खास्ती नगरेको भन्दै अहिले संसदमा जे भइरहेको छ, यसले राष्ट्रको प्रमुख मुद्दामा संसद केन्द्रित हुन सकिरहेको छैन। संसद आउन सकिरहेको छैन। संसदमा शून्य समय भन्ने एउटा हुन्छ, त्यहाँ बोल्दा हुन्छ, आफ्ना धारणा व्यक्त गरे हुन्छ। सांसद भनेका दलको दास मात्र होइनन्। दोहोर्याएर भन्छौँ, सांसद भनेका दलका दास मात्र होइनन्। त्यसकारण उनीहरूको धारणा के छ एमसीसी को बारेमा आम जनता जान्न चाहिरहेका छन्। आफ्ना जनप्रतिनिधिहरू आफूले मतदान गरेर आफ्नो प्रतिनिधित्व गर्दै संसदमा पठाएकाहरूको धारणा के छ एमसीसी का सम्बन्धमा बोल्नुपर्छ। सांसदहरू हिजो अन्य विषयमा निकै बाचाल र क्रान्तिकारी कुराकानी गर्नेहरू अहिले चुपचाप लागेर बसिरहेको हामी देख्न सक्छौँ। भन्न त सक्छन् अहिले संसदमा बोल्ने स्थिति छैन, किनभने संसद अवरुद्ध भइरहेको छ। तर थलो सांसदहरूले बोल्ने थलो संसद भवन मात्र होइन, त्योभन्दा बाहिर पनि बोल्न सक्छन्। नागरिक समाजका कार्यक्रमहरूमा, दलका कार्यक्रमहरूमा र मिडियासँग पनि बोल्न सक्छन्। तर अहिले हिजो आफूलाई विभिन्न विषयमा धेरै नै जानकार भनेर बोल्ने गरेका नेताहरू सम्झनुहोस् त आदरणीय दर्शकवृन्द, उनीहरू अहिले चुपचाप बसिरहेका छन्। एमसीसी का बारेमा बोल्दा भोलि आफ्नो राजनीतिक भविष्य र व्यक्तिगत सुरक्षामा के असर पर्ला कि भनेर बोलिरहेका छैनन्। राष्ट्रिय चासोको यो महत्त्वपूर्ण विषयमा यो मौनतालाई के भन्ने, यो मौनतालाई भन्ने चाहिँ के हो? संसदमा अहिले यो विषयमा अनौपचारिक ढङ्गबाट पनि सांसदहरूले आफ्नो व्यक्तिगत धारणा राखेको भए हुन्थ्यो। एमसीसी को बारेमा एमसीसी अध्ययन गरेर यो बुँदामा यस्तो छ, राष्ट्रलाई यहाँ फाइदा छ, यहाँ बेफाइदा छ भने हुन्थ्यो। तर त्यो पूर्व कर्मचारीहरूले राखेको धारणामा अहिले जनताले आफ्नो धारणा बनाइराख्नु परेको छ। पूर्व कर्मचारीहरूले अब एमसीसीमा भोलि त्यो आउँदा व्यक्तिगत रूपमा फाइदा होला कि नहोला भन्ने धारणा आधारमा धारणा बनाउनका निमित्त पत्रपत्रिकामा लेख लेखिरहेका छन्। हो त्यही लेख पढेर आम जनताले एमसीसी को बारेमा धारणा बनाउन बाध्य भइरहेका छन्। आफ्नो जनप्रतिनिधिको के छ त विचार एमसीसी को बारेमा बुझ्न पाइरहेका छैनन्। तर हामी आज यस विषयमा कुराकानी गर्छौँ। संसदभित्र बसेर सांसदको काँध चढेर चचुही गर्ने र माइक निकालेर कसैलाई, कुनै अमुक व्यक्तिलाई सिद्ध्याइदिन्छु नि भन्ने सांसदज्यूहरूसँग पनि हामी कुराकानी गर्छौँ। आखिर संसदलाई यहाँहरूले के थलोको रूपमा बुझ्नु भएको छ? आखिर राष्ट्रिय मुद्दामा संसद औपचारिक अनौपचारिक ढङ्गबाट प्रवेश गर्नु पर्थ्यो, त्यहाँभित्रको शून्य समयको सदुपयोग गर्नु पर्थ्यो, यी विषयहरूलाई बहस छलफलबाट टुङ्ग्याउनु पर्थ्यो। र अहिले जे विषयमा संसदमा पक्ष र विपक्ष बीचको जुन खालको द्वन्द्व, एक खालको सिर्जना भइरहेको छ, यसमा पनि यसलाई पनि सहज ढङ्गबाट टुङ्ग्याउन र संसदलाई अवरुद्ध नगर्नका निमित्त अब अति भइसकेको छ। अवरुद्ध नगर्नका निमित्त सम्बन्धित जवाफदेही उत्तरदायित्व वहन गर्नुपर्ने पक्षले समयमै उत्तरदायित्व वहन गरोस्। हामी यो विषयमा कुराकानी गर्छौँ। संसदको अवरुद्धताको कारण र एमसीसीमा मौनता सानिरहेका छन् सांसदज्यूहरू। आखिर किन? यो विषयमा कुराकानी गर्नका निमित्त हामीसँग केही समय पछाडि नेकपा एकीकृत समाजवादीका नेता सांसद मेटमणि चौधरी हाम्रो स्टुडियोमा आउँदै हुनुहुन्छ। त्यसैगरी हामी नेकपा एमालेका सांसद गङ्गा चौधरीसँग कुराकानी गर्छौँ। उहाँले यसभन्दा अगाडि सांसदको काँध चढेर जसरी बेल घेर्ने क्रममा चचौही गर्नुभएको थियो र
र त्यसैगरी नेकपा एमालेकै सांसद रेखा कुमारी झासँग पनि कुराकानी गर्छौँ। माइकले हानेर कुनै अमुक व्यक्तिलाई सिद्ध्याइदिन्थे भन्ने अभिव्यक्ति दिँदै हिँड्नुभएको छ। त्यसैगरी हामी अन्य थुप्रै व्यक्तिहरूसँग कुराकानी गर्छौँ। नेकपा माओवादी केन्द्रका राष्ट्रिय सभा सदस्य रामनारायण बिडारी र अभियन्ता ज्ञानेन्द्र साईसँग पनि कुराकानी गर्छौँ। दर्शक यतिखेर हाम्रो प्रत्यक्ष सम्पर्कमा भने हुनुहुन्छ नेकपा एमालेका सांसद गङ्गा चौधरी। हजुर गङ्गाजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्कार, धन्यवाद। ल अब संसद, अहिले हामी संसदीय लोकतन्त्रमा छौँ होइन। संसदमा चाहिँ देशमा जुन विषय उठ्छ त्यहाँ औपचारिक ढङ्गबाट अनौपचारिक ढङ्गबाट त्यहाँ सुन्ने समय पनि हुन्छ क्यारे। त्यहाँ आफ्नो धारणा राख्नु पर्थ्यो, यहाँहरूको धारणा सुनेर जनताले धारणा बनाउन सकेको हुन्थ्यो। अब एमसिसीको विषयमा यस्तो पेचिलो भइरहेको छ मुद्दामा, यहाँहरूको धारणा त्यसमा खासै जनताले सुन्न पाएका छैनन्। तपाईँहरू संसद अवरुद्ध गरिरहनु भएको छ। अब कति समय गर्ने अवरुद्ध, कहिलेदेखि यस्ता विषयमा त्यहाँ छलफल गर्ने, के गर्ने गङ्गाजी? अब जबसम्म जुन सभामुखले जुन भूमिका निर्वाह गर्नुपर्ने थियो त्यो भूमिका निर्वाह जबसम्म गर्नुहुन्न तबसम्म हाम्रो अवरुद्ध जारी रहन्छ। भन्न कारण के हो भनेपछि जुन 14 जना संसदहरूलाई पार्टीले कारबाही गर्यो, अहिले त सदनभित्र गैर संसदलाई राख्न मिल्दैन नि। जुन सभामुखले आफ्नो पदीय मर्यादा उहाँले भुल्नु भएको छ। र अर्को कुरा जुन लोकतान्त्रिक पद्धति, संसदीय मर्यादा अनि त्यसपछि व्यवस्थापिकाको कार्य जुन नियमावली हुन्छ त्यसको विपरीत कानुनभन्दा माथि उठेर जुन कार्य गर्नु भएको छ सभामुखले, त्यसको विरुद्धमा हो। तर तपाईँ यही प्रश्न जन्मियो गङ्गाजी, तपाईँहरूले 14 सांसदको यो कुरालाई त मुद्दाको रूपमा सर्वोच्च अदालतमा पेश गर्नु भएको छ र सर्वोच्च अदालतमा अहिले विचाराधीन छ नि त होइन? त्यो त सर्वोच्च अदालतमा हामी बाध्यता भयो, हाम्रो दलले बाध्यता बस त्यहाँ सर्वोच्चमा जानु पर्यो। त्यही त संसदीय मर्यादाको कुरा गर्नुभयो माननीयज्यू तपाईँले, तर सर्वोच्च अदालतमा विचाराधीन कुनै पनि मुद्दा संसदमा बहसको विषय बन्दैन भन्ने तपाईँलाई थाहा थिएन, छैन? किन छैन, यो त पछिको कुरा हो। हामीले 1 गते जुन हाम्रो भाद्र 1 गते संसदहरूलाई 14 जना संसदलाई पार्टीबाट कारबाही गरेको, संसद पद नरहने गरी कारबाही गरेर संसद सचिवालयमा र निर्वाचन आयोगमा सम्म जानकारी गराइसकेपछि पनि सभामुखको काम के हो? सभामुखको काम त पार्टीले कारबाही गरिसकेपछि सूचना मात्रै पास गर्ने हो। तर अहिले यो विषयमा यो समय बिन्दुमा सभामुखले के गरिदिनुपर्छ भन्ने तपाईँहरूको माग हो? उहाँले सूचना निकालिदिनु पर्ने। अहिले यसो गर्दा एकैछिन अहिले सभामुखले सूचना निकालिदिँदा, जस्तै आज भोलि सूचना निकाल्दा सभामुखले सर्वोच्च अदालतमा विचाराधीन मुद्दामा हस्तक्षेप गरेको ठहर्दैन? उहाँ त सर्वोच्चमा मुद्दा दायर गर्नुभन्दा पहिले हामीले दिएका थियौँ नि। यो त पहिलेको कुरो हो गङ्गाजी, तपाईँको तर्क मिलेन के? तपाईँहरूले त्यो समय अवधिभित्र सभामुखलाई यो बाध्य बनाएको भए हुन्थ्यो होइन? अहिले सर्वोच्च अदालतमा विचाराधीन मुद्दामा होइन, अहिले अरू कुरातिर नजाउँ न, मेरो प्रश्नको जवाब पाउनु गङ्गाजी। ठिक छ, तपाईँहरूको माग आफ्नो ठाउँमा सही होला। मैले तपाईँलाई जवाब दिन खोजिरहेको छु। हामीले भाद्र महिनाको 1 गते कारबाही गर्यौं, अनि दल त सबै बराबर हो कि होइन? सभामुख भनेको तटस्थ व्यक्ति हो। सम्मानित पदमा बसिसकेको सभामुख त तटस्थ व्यक्ति हो। उहाँले जति पनि दल छ सदनभित्र उहाँको लागि सम्मान हो। तर नेतागिरीको लागि फरक। अनि त्यसपछि 4 जना माओवादीबाट जितेका अनि एमाले रोजेका संसदहरूको लागि 48 घण्टा नबिर्दै कारबाही गर्ने र एमालेबाट सूर्य चिन्हबाट जितेर आएका संसदहरूको लागि 13 दिन पर्खिनु पर्ने, तिनीहरूको दल दर्ता नहुँदै। ल ठिक छ, मैले गङ्गाजीको यो तर्कमा नगइकन, तपाईँका यी तर्कमा मेरा प्रति प्रश्नहरू हुन सक्छन्, तर यो तर्कमा नगइकन अहिले हामी जुन समयबिन्दुमा हामी कुराकानी गरिरहेका छौँ यो समयबिन्दुमा तपाईँहरूले उठाएका यो मुद्दा भनेको सर्वोच्च अदालतमा विचाराधीन छ। आजको मितिमा सुन्नुहोस् गङ्गाजी, आजको मितिमा सभामुखले तपाईँहरूको माग अनुसार सूचना निकालिदिनु भयो भने यो सर्वोच्च अदालतमा विचाराधीन मुद्दामा यसरी विषयमा अब सूचना निकाल्न मिल्छ? अहिले कानुनभन्दा कोही माथि छैन। उहाँले गर्नुपर्ने कर्तव्यबाट उहाँ चुक्नु भएको हो। चुक्नु भयो त अब त्यो विगतमा चुक्नु भयो नि त। अब अहिले गऱ्यो भने झन् चुक्दैनन् सभामुख? अहिले तपाईँहरूको माग मानिदिनु भयो भने झन् चुक्दैनन् सभामुख? भन्नुहोस् त। जबसम्म मान्छेले एउटा गल्ती गरे भने एउटा गल्ती ढाक्नलाई 100वटी अब अर्को गल्ती गर्ने त सभामुखले एउटा गल्ती गर्नुभयो, तपाईहरु अर्को गल्ती गर्न उकासिरहनु भएको छ। सर्वोच्चमा विचाराधीन मुद्दामा उहाँले दिने हो निर्णय। अब हाम्रो भनाइ यहाँ छ, जबसम्म उहाँले सूचना पास गर्नुहुन्न तबसम्म संसद अवरुद्ध हुन्छ। र अर्को कुरा, अहिलेसम्म सभामुखले कम्तीमा
सबै सर्वदलीय बैठक बसेर यो समस्याको समाधान गर्नको लागि उहाँले 3 दिनसम्म अवरुद्ध सदन हुँदा भइसकेपछि बल्ल आज उहाँले आह्वान गर्नु भएको छ सर्वदलीय बैठक। समस्या समाधान गर्नको लागि त सर्वदलीय बैठक हुन्छ। कार्यसूची ल्याउनु छ भनेपछि व्यवस्थापिका संसद बसिसकेपछि कार्यसूची आउनुभन्दा पहिले कार्यव्यवस्था परामर्श समितिको मिटिङ बस्नु पर्थ्यो। तर एउटा प्रतिस्थापन जस्तो विधेयक ल्याउने बेलामा पनि एक पटक पनि प्रमुख प्रतिपक्ष दलसँग बस्ने कुनै चेष्टा गर्नु भएन। ठीक छ गंगाजी, अहिले सभामुखले चाहेर पनि केही गर्न सक्नुहुन्छ? सुन्नुस् न, तपाईहरुको माग उहाँले स्वीकार गर्नुभयो रे मानिलियौ, उहाँले चाहेर पनि अहिले केही गर्न सक्नुहुन्छ? अब किन गर्न सक्नुहुन्न? त्यो गर्न मिल्छ भनेपछि त्यो गर्न मिल्दैन? भनेपछि एउटा गल्ती गर्नुभयो भने अर्को गल्ती नि गर्न मिल्छ। तपाईहरुको अनुकूलमा चाहिँ गल्ती गरिदिए हुन्थ्यो सभामुखले? अब त्यो गर्न नमिल्ने चिज गर्नुभयो भनेपछि अब किन गर्न मिल्दैन? हैन, कसरी मिल्छ भने जथाभावी तर्क गरेर हुन्छ गंगाजी। तपाईहरुको विपक्षमा गरेको गल्ती चाहिँ गर्न नमिल्ने गल्ती, तपाईहरुको पक्षमा गरेको गल्ती चाहिँ गर्न मिल्ने गल्ती हुन्छ, त्यस्तो नि कहीं हुन्छ? गर्न नमिल्ने चिज गरिहाल्नु भयो, गर्न नमिल्ने चिज गरिहाल्नु भयो। हैन, हुन त अब तपाईहरुलाई जे गर्न नि छुट्छ क्यारे। तपाईले अघि संसदीय मर्यादाको कुरा गर्नुभयो, तपाई संसदमा सांसदको काँध चढेर चचौडी गर्दै हुनुहुन्थ्यो, यो संसदीय मर्यादा भित्रै पर्छ गंगाजी? त्यो यहाँ सुन्नुस्, पहिले त अभिभावकले संसदीय मर्यादा कायम गर्न सक्नु पर्यो नि। अभिभावक को, संसदहरुको अभिभावक को म हो? तपाई केटाकेटी हो, तपाई एउटा जिम्मेवार जनप्रतिनिधि होइन गंगाजी? उहाँ सभामुखको संसदहरुको हो, सभामुखलाई हामी प्रश्न सोधौँला, तर तपाई आफैमा एउटा जिम्मेवार जनप्रतिनिधि हो कि होइन? संसदको सभामुखको मर्यादाको पालना गर्नु पर्यो कि परेन? सभामुखलाई हामी सोधौँला के यो कुरो? तपाईलाई हामीले सोधेको प्रश्नको जवाफ दिउँ न। तपाईको गल्ती सभामुखको गल्तीले छोपिन्छ? सुन्नुभयो माननीयज्यू, तपाई सुन्नुस् न, तपाईको गल्ती, तपाईको गलत कार्य सभामुखको गलत कार्यले छोपिन्छ? मेरो सुन्नुस् यहाँ कुरा, एउटा कोर्रा लगाउने मान्छेले सोच्नुपर्छ यिनीहरू रिसियो भनेपछि हामीलाई कोर्रा लगाउँदैनन् भन्ने कुरा हुँदैन। यो बिम्ब तपाईको यहाँ मिल्दैन। तपाई एउटा आफैमा जिम्मेवार जवाफदेही जनप्रतिनिधि हो भने मेरो प्रश्नको जवाफ दिनुस्। तपाईहरु अहिले अरूलाई संसदीय मर्यादा सिकाइरहनु भएको छ, तपाईहरु आफू के गरिरहनु भएको छ त्यो भन्नुस्? जो संसदीय मर्यादा जसले पहिले पालना गर्नुपर्ने हो त्यसले पालना ल सुन्नुस्, अब सुन्नुस् गंगाजी, है तपाईहरुको यो पार्टीको कारबाही गरेका व्यक्तिहरुलाई के गर्ने भन्ने कुरो, सभामुखले गरेका गल्तीहरु, यो हामीले यसको पक्षपोषण गरिरहेका छैनौं। यो अहिले तपाईहरु आफैले सर्वोच्चमा पुर्याउनु भएको छ। सर्वोच्चप्रति विश्वास गर्नुहुन्छ भने उनलाई निर्णय गर्न दिउँ, सम्मानित सर्वोच्च अदालतलाई निर्णय गर्न दिउँ, सर्वोच्च अदालतले टुङ्ग्याउँछ। यतिखेर हेर्नुस्, निकै पेचिलो मुद्दा अहिले सडकमा छ। एमसीसी को मुद्दामा जनप्रतिनिधिहरूको धारणा सुन्न पाएका छैनन् जनताले। तपाईहरुसँग हिम्मत छ भने दर्ता भइसकेको एमसीसी को त्यो प्रस्तावलाई टेबल गरेर ल्याउनुस्। हिम्मत छ भने पास गर्नुस्, छैन भने फेल गर्नुस्। र यदि त्यति गर्ने हिम्मत छैन भने त्यहाँ सुन्ने समय बढाउनुस्, त्यहाँ छलफल गर्नुस्। जनताले तपाईहरुको धारणा सुन्न चाहिरहेका छन्। अब सुन्न चाहिरहेका छन्। त्यो भन्दा पहिले पनि धेरै कोसिस गरेको हो। जनताको यो के हो त एमसीसी भन्ने कुरा जनताले जानोस् भन्ने उद्देश्यले टेबल गर्न खोजेका थिए। जनताले त जानिसके धेरै, तपाईहरुको धारणा मात्रै सुन्न खोजे। जानिसके। अब मेरो धारणा त मैले पहिले पनि अरु मिडियाबाट पनि सुनाइसकेको छु, तपाईको मिडियाबाट पनि मैले सुनाउन चाहन्छु। गंगा थारू राष्ट्रिय हित विपरीत कहिले पनि आफ्नो कदम चलाउँदैन, आफ्नो कदम अगाडि बढाउँदैन। मैले त्यही राजनीति गरी खाउँला। त्यो भनेको के एमसीसी राष्ट्रिय हित विपरीत छ? एकदम। त्यहाँको एकजना इन्भेस्टरले के बोलेका छन् भनेपछि यो अनुदान होइन, यो ऋण हो। ऋण लगाउने हो भन्ने कुरा मैले आज पनि अहिले मैले धेरै साथीहरूलाई सेयर गरेको छु। त्यसकारणले गर्दाखेरि राजदूत, त्यहाँको इन्भेस्टर भनिरहेको छु मैले, राजदूत, त्यहाँको राजदूतको मसँग त्यो उदै छ, इन्टरभ्यू पनि मैले राखेको छु। त्यसकारणले गर्दाखेरि हामीले अनुदानको नाममा आफ्नो राष्ट्र र राष्ट्रियतासँग सम्झौता गर्न सक्दैनौँ। म जस्तो मान्छे
मैले भनिसकेँ, अस्ति पनि मैले हाउसमै बोलेको छु, हाम्रो बसेको चोलिया र फरिया पनि बेचिने कोसिस गर्दैछ। होसियार नेपाली जनताहरू यसको खबरदारी गर्नलाई तपाईँले आफ्नै दललाई पनि भन्नुभएको छ कि छैन गङ्गाजी? तपाईँको दल पनि भित्रभित्रै यो पारित गर्न हिजो लागेको थियो, आज पनि त्यसको निरन्तरता दिइरहेको छ भन्ने कुरो छ। मैले आफ्नो दललाई पनि भनिसकेको छु, म उपनेतालाई भनिसकेको छु, मैले भनिसकेको छु मलाई यही राजनीति गरी खाउँला भन्ने छैन। राष्ट्र र राष्ट्रियतालाई धरापमा पारेर मैले राजनीति पनि गर्न चाहेको छैन। म जुन दिन मलाई पार्टीले व्हिप लगाउँछ भने जुन दिन व्हिप लगाउन कोसिस गर्छ त्यही दिन म राजीनामा दिएर जान्छु। पार्टीले कारबाही गरोस्, मलाई पार्टीसँग मतलब छैन। मेरो राष्ट्र रहेन म राजनीति गर्ने हुँ। पहिलो सुरुमा राष्ट्रियता हुनु पर्यो, देश जोगिनु पर्यो। आज मेरो आफ्नो देशलाई, आफ्नो भूगोललाई म रणभूमि बनाउन चाहन्न। हामी 10 वर्ष जनयुद्ध लडेर थाक्यौँ। 10 वर्षको मुखमा होइन, कुरो त निकै भावनात्मक र राष्ट्रियताले ओतप्रोत गर्नुभयो। अब यो संसदमा चचौही गर्न छोडेर है तपाईँले उठाएका मुद्दा सर्वोच्चमा छ, उसलाई निर्णय गर्न दिएर एकैछिन सुन्नुहोस् न, मान्यज्यूले सुन्नुपर्छ। अब यो विषयमा मैले भने अघि पनि हिम्मत छ टेबल गरेर बहस गर्नुहोस्, हिम्मत छ पास गरेर जानुहोस्, छैन यसलाई अस्वीकार गर्नुहोस्। हिम्मत छैन भने शून्य समयमा पनि जनताका विषय, जनताले अहिले जुन खालको धारणा बनाइराखेका छन्, अब तपाईँहरूका धारणा के हो? हिजो ठुला कुरा गर्नेहरू अहिले चुपचाप छन्, मौन छन्, एमसीसीको बारेमा बोल्दैनन्। जनताले जनप्रतिनिधिको धारणा बुझ्न पाउनुपर्छ। त्यसो गरौँ गङ्गाजी, है त? मेरो पार्टीको लिडर संसदीय दलको बैठकमा राखिसक्नु भएको छ। मेरो पार्टीको अध्यक्ष कमरेड केपी शर्मा ओलीले राखिसक्नु भएको छ। राष्ट्र र राष्ट्रियतालाई धराप होइन होइन, सांसदज्यूहरू दलको दास मात्रै होइनन्। तपाईँहरू सबैको धारणा सुनेर एउटा डिस्कोर्सको निर्माण होस्, एमसीसीमा खुल्ला छलफल होस् भन्ने हामी चाहन्छौँ। त्यसो गरौँ गङ्गाजी, हुन्छ? भन्नुभएको छ अध्ययन गर्नुहोस्, गर्नुहोस्। हजुर, अध्ययन गरिसकेपछि सत्ता पक्षले आफ्नो धारणा बनाउँछ, त्यसपछि हाम्रो पार्टीले डिसिजन लिन्छ भनेर अस्ति नै हाम्रो दलको मिटिङमा हाम्रो नेताले भन्नुभयो र त्यही धारणा अनुरूप हामी अगाडि बढ्छौँ भन्ने उहाँले संसदीय दलको बैठकमा राखे। हस् गङ्गाजी, यहाँलाई धेरै धन्यवाद। हस्, थ्याङ्क यू। हस्, उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका सांसद गङ्गा चौधरी। यस अगाडि संसद अवरुद्ध गर्दा उहाँले गरेको अथवा संसदमा गरेको जहाँ उहाँहरू सांसदको काँधमै चढेर अवरोध गरिरहनु भएको थियो, अवरुद्ध गरिरहनु भएको थियो। संसदीय मर्यादा अरूलाई सिकाउनुहुन्छ उहाँहरू। सबैले सिक्नुपर्छ संसदीय मर्यादा, सबैले त्यसलाई अवलम्बन गरेर व्यवहारमा देखाउनुपर्छ। आफू विपक्षमा रहँदा कुर्सी भाँच्न पनि उद्धत हुने र आफ्नो सत्तापक्षमा रहँदा संसदीय मर्यादा सिकाउनेहरू धेरै देखेका छौँ हामीले। र संसदीय लोकतन्त्रमा सांसदज्यूहरू, संसदमा रहनुभएका जनप्रतिनिधिहरूले यस्तो पेचिलो मुद्दामा अवधारणा निर्माण गर्नका निमित्त, एउटा डिस्कोर्सको निर्माण गर्नका निमित्त उहाँहरूले बोल्नुपर्छ। कतिपय सांसदहरू भोलि मेरो व्यक्तिगत जीवनमा के असर पर्ला, एउटा शक्ति राष्ट्रको एउटा प्रस्तावमा मैले विपक्षमा बोलेँ भने भोलि मलाई के गर्ला शक्ति राष्ट्रले, म यो राजनीतिको भराङको सोपानमा माथि चढ्न सक्छु कि सक्दिनँ भन्ने सोचेर पनि मौनता साँधिरहेको हामी देखिरहेका छौँ। तर हामी खबरदारी गरिरहेका छौँ, निगरानी गरिरहेका छौँ। त्यस्ता माननीय ज्यूहरू, त्यस्ता नेताहरूलाई अरू बेलामा बाचाल हुने, ठुला कुरा गर्ने, राष्ट्रिय आवश्यकता र राष्ट्रिय बहसको यो विषयमा चुपचाप रहनेहरू किन चुपचाप रहिरहेका छन्? कसले चलाएका कठपुतली हुन् तिनीहरू? हामी सोध्छौँ, हामी प्रश्न गरिरहेका छौँ। हामी आलोचनात्मक चेत राखेर हामी भनिरहेका छौँ यस्ता राष्ट्रिय मुद्दाहरूलाई केवल सडकको विषय मात्र होइन, सदनको विषय पनि बनाउनुपर्छ। शून्य समयमा समय बढाउँ, कुराकानी गरे हुन्छ। टेबल गर्ने अहिले होइन भने कसले टेबल गर्नु भनेको छ? यसलाई टेबल गरिहाल्नुपर्छ भन्ने पनि छैन, गर्दै गरौँला। तर विचार त आउनु पऱ्यो। सांसदज्यूहरू कहाँ लुक्नु भएको छ, किन बोल्नुहुन्न? हामी केही समयपछि उहाँहरूसँग पुनः कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। एमसीसीको खलल, यो विशेष श्रृङ्खला निरन्तर जारी रहनेछ। हामीसँगै रहनुहोला। एमसीसीको खलल, यो विशेष श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। यतिखेर हामी छौँ संसद अहिले जसरी अवरुद्ध भइरहेको छ, हामी संसदीय लोकतन्त्रमा छौँ। संसदीय सर्वोच्चतालाई एक ढङ्गबाट स्वीकार गरेको शासन व्यवस्थामा सांसदज्यूहरूले संसदमा राखेका विचारहरूले एउटा धारणा निर्माण हुन्छन्, जनताले बुझ्ने मौका पाउँछन् भन्ने हामी सोच्दछौँ। त्यही गरी हाम्रा दर्शकहरूको पनि अपेक्षा हुनसक्छ। तर यतिखेर कतिको याद गर्नुभएको छ हाम्रा दर्शकहरूले, हिजो आफूलाई निकै ज्ञानी सम्झेर हरेक विषयमा बाचाल भएर उफ्री उफ्री बोल्ने सांसदज्यूहरू अहिले चुपचाप बसेर मौनता साधिरहनु भएको छ। मौनता साध्नुपर्ने विषय भए साधेको भए हुन्थ्यो, तर मौनता साध्नुपर्ने विषय हो। अहिले अमेरिकी सहयोग परियोजनाका सम्बन्धमा जे जस्ता गतिविधिहरू भइरहेका छन्, जे जस्ता विचारहरू र कतिपय अवस्थामा भ्रमकै आधारमा धारणा बनाउनु पर्ने अवस्था सिर्जना भइरहेको छ। ल एमसीसी आयो भने यस्तो हुन्छ रे, होइन उस्तो हुन्छ रे भन्दै मानिसहरू धारणा बनाइरहेका छन्। पूर्व प्रशासकहरूले पत्रपत्रिकामा लेखेका लेखका आधारमा
ती अधिकांश लेखहरू भोलि एमसीसी आयो भने मलाई व्यक्तिगत रूपमा म त्यहाँको कन्सल्ट्यान्ट हुन पाउँछु कि अथवा परामर्शदाताको रूपमा मैले जागिर खान पाउँछु कि भन्ने चिन्तनले ग्रसित भएर लेखेका छन्। हो त्यस्तो पत्र पत्रिकाका लेखबाट धारणा बनाउनु पर्ने जनताले। जनता भनेका मत हाल्ने मानिस मात्रै हुन्, मेसिन मात्रै हुन्। जनतालाई आफ्नो विचार भन्नु पर्दैन। एमसीसीको बारेमा धारणा के हो संसदमा भन्नुपर्छ कि पर्दैन? संसद अवरुद्ध भइरहेको छ। अवरुद्धै किन गरेको? संसद जे कारणले अवरुद्ध भएको छ त्यो सर्वोच्च अदालतमा विचाराधीन मुद्दा छ। अनि भएको छ मुलुकमा के पेचिलो मुद्दामा संसदमा बहस हुन्न भने ताली बजाउनका निमित्त मात्रै हो संसद। सांसद भनेका दलका दास मात्र हुन्। दास त हुन्, दलका दासै हुन्, तर दास मात्र होइनन्, जनताका स्वतन्त्र प्रतिनिधि पनि हुन्। त्यसकारण के भइरहेको छ संसदभित्र, के गरिरहेका छन्? बेला बेलामा चर्को अभिव्यक्ति दिएर विवाद आलोचनाका शिकार भइरहने एकजना सांसद, नेकपा एकीकृत समाजवादीका नेता सांसद मेटमणि चौधरी यतिखेर हामीसँग हुनुहुन्छ। हजुर चौधरीजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्ते। तपाईँ त हरेक विषयमा चर्को अभिव्यक्ति दिनुहुन्छ, विशेष गरी पूर्व आफ्नै दललाई चर्को अभिव्यक्ति दिइरहनु भएको छ। गरी हामीलाई चाहिँ यो अहिले जुन पेचिलो मुद्दा छ नि यो एमसीसीको होइन, यो बारेमा सडकका कुरा सुनेर है मानिसहरू धारणा बनाइरहेका छन्। तपाईँहरू यो बारेमा औपचारिक अनौपचारिक ढङ्गबाट जनतालाई कहिले भन्ने कुरो के हो? यो एमसीसीको विषयमा मान्छेहरूले बुझ्ने प्रयासै गरिरहेछन्। ठिक के हो बेठिक के हो हुन त तपाईँहरूले पनि बुझ्नु भएको छैन के अरे होइन? यहाँलाई के लागिरहेछ? अब जुन बेला चाइनाले अफ्रिकन मुलुकहरूमा आफ्नो नेटवर्किङ विस्तार गर्यो अथवा आफ्नो इन्ट्याक्टमा राख्यो र त्यस पछाडि त्यसलाई ट्याकल गर्नको लागि जर्ज डब्ल्यू बुशले सन् 2002मा आफ्ना ब्याङ्कर्सहरूलाई बोलाएर संसारका सबैभन्दा कमजोर अविकसित मुलुकहरूको लागि प्रोजेक्ट डेभलप गर भनेर निर्देशन दिइसकेपछि ब्याङ्कर्सहरूले एक आपसमा डिस्कसन गरेर मिलेनियम च्यालेन्ज कर्पोरेट लाखौँ लाख मान्छेहरूको च्यालेन्ज चुनौतीहरू के छ भनेर एउटा प्रोजेक्ट डेभलप गरे 2002मा। भन्नाले त्यो बेलासम्म चीनलाई डिफेन्स गर्नको लागि अथवा चीनले जुन संसारभरि आफ्नो नेटवर्किङ विस्तार गर्ने प्रयत्न गरेको थियो त्यसलाई ब्रेक गर्नको लागि, रोक्नको लागि अमेरिकाले यो प्रोजेक्ट डेभलप गरेको हो। त्यसपछि जुन बेला हाम्रो नेपाल यो विषयमा उत्तीर्ण हुन सक्छ कि सक्दैन, योग्य हुन सक्छ कि सक्दैन भनिसकेपछि नेपाल अयोग्य हुँदा हुँदै पनि यसलाई योग्यता अथवा योग्य बनाएर पास गराउने काम भएको छ। त्यसैले एउटा एङ्गलबाट हेर्दा के देखिन्छ भने अमेरिकाको अब नेपालमा आएर चीनलाई चेकअप गर्ने उसको स्ट्र्याटेजी अथवा प्लान हुन सक्छ। यो किन यो प्लान हुन सक्छ भन्ने मलाई लागिरहेछ भने नेपाल मेरो प्रश्न चाहिँ त्यता होइन। एउटा अर्को कुनै राष्ट्रले आफ्नो हितको निमित्त धेरै आफ्ना स्वार्थहरू समेटेर यस्ता परियोजनाहरू ल्याउँछ, यो उसको कुरो भयो। हामी चाहिँ खै त राष्ट्रिय स्वार्थमा अडान लिएको? यो कुरा बुझ्दै खै त हामीले संसदमा यसमा छलफलको विषय बनाएको? यस्तो छ, यो विषयमा त बोल्ने मौकै पाइएको छैन नि। 23 गतेदेखि सांसद सुरु भयो, 23 गते अवरुद्ध भयो, फेरि 25 गते फेरि डिस्टर्ब भयो, आज पनि डिस्टर्ब भयो। हामी कति बेला कुन ठाउँमा गएर बोल्ने? आज यहाँको टेलिभिजन मार्फत बोल्ने महत्त्वपूर्ण मौका। अनि सभामुखलाई अगाडि सारेर तपाईँहरू पार्टी फुटाउन लाग्नुहुन्छ अनि यस्तै त हुन्छ नि संसदमा, अनि हुँदैन? पार्टी कसले फुटायो? तपाईँहरू 14 सांसदलाई उहाँ कारवाही गर्दै सभामुख तपाईँहरूको अनुकूल भएको कारणले अलिक पद जोग्य होइन तपाईँहरूको, नत्र उहाँ तपाईँहरूको प्रतिकूल भएको भए सभामुख तपाईँहरूको प्रतिकूल भएको भए पद जोगिन्थ्यो, त्यो लोगो लगाउनु पाउनुहुन्थ्यो मान्यज्यू? होइन, त्यो होइन। अब केपी ओली त के गरिरहेछन्, कुन पोजिसनमा पुग्दैछन् यो त दुनियाँले बुझेकै कुरा हो नि। केपी ओली आज यो ठाउँमा किन पुगे अथवा सांसद अवरोध गर्ने कुरा, डिस्टर्ब गर्ने कुरा केवल 14वटा सांसदको विषय मात्र होइन। केपी ओली मुलुकको कम्युनिस्ट आन्दोलनप्रति वितृष्णा जगाउने, त्यसपछि संविधान नमान्ने, कानुन नमान्ने, दुई पटक प्रतिनिधि सभा भङ्ग गर्ने कुरा भनेको मुलुकको सिस्टमलाई कोल्याप्स गर्न खोजेको हो। त्यसैले मुलुकको संविधान नमानेपछि, मुलुकको सांसद नमानेपछि, सांसदको हत्या गरेपछि अनि सांसद चल्न दिन्छन्? त्यही त दलको व्हिप नमान्ने तपाईँहरू होइन, दलको व्हिप नमान्ने, दल फुटाउन लाग्ने यस्तो अवस्थामा भन्ने तपाईँलाई आरोप छ। अहिले भर्खर मैले तपाईँका पूर्व दल नेकपा एमालेका सांसद गङ्गा चौधरीसँग कुराकानी गरेका थिएँ। उहाँले अहिले संसद अवरुद्ध गर्दा जसरी सांसदज्यूहरूको काँध चढेर
प्रदर्शन गरिरहनु भएको छ नि हैन, कोही माइक निकालेर कसैलाई सिध्याइदिन्छु भनिरहनु भएको छ। यो सबै तपाईँहरूको कारणले भइरहेछ के? हिजो केपी ओलीले पनि आफ्ना सांसदहरूलाई यस नौटङ्की गर्ने, सांसदहरूलाई निर्देशन पनि गर्नुभएको छ, यस्तो हुलहज्जत नगर। अनि अर्काको कान्धमा आएमाई महिला मान्छे, महिला मान्यज्यूहरू जो साडी लगाउनु भएको छ, उहाँहरूले पुरुषहरूको टाउकोमा चढेर नृत्य गर्ने, नाच्ने, डान्स गर्ने कुनै पनि नेपाली समाजले पाच्य पुरुषले नै गर्नुपर्थ्यो, महिलाले गरेको होइन होइन, कसैले पनि गर्नु हुँदैन थियो। अझ महिलालाई अझ सेन्सिटिभ रूपमा पनि हेर्ने गरिन्छ। त्यस कारणले यो त हामीले आफैले सांसद भइसकेपछि के गर्नुहुन्छ के गर्नु हुँदैन आफैले बुझ्ने कुरा हो। सबैजना सांसद महिला पुरुष जो भए पनि एउटा कुरा के हो भने मुलुकको संसदीय प्रणालीलाई समाप्त गर्ने केपी ओलीले 2 पटक विज्ञापन गरे र त्यो कारणले त्यसको निरन्तरताको रूपमा सांसदहरू केपी ओलीमा त नेकपा एमाले भन्दैन, केपी ओली यो संसदीय लोकतन्त्र भन्न छोडौँ, संसदीय तालीतन्त्र भनौँ। तपाईँको काम त्यहाँ ताली बजाउने कसैको पक्षमा होइन। मेरो आजको आग्रह अन्यथा के पनि होइन माननीयज्यू है, तपाईँहरू जनताको प्रतिनिधि हो भने दलको दास मात्रै होइन, जनताको प्रतिनिधि पनि हो। त्यसकारण यस्तो पेचिलो मुद्दामा संसद बाहिर कहाँ हुनसक्छ, तपाईँहरूको छलफलै हुन सकेको छैन। विशेष गरी तपाईँहरू एमसीसीको विरुद्धमा बोल्दा भोलि मलाई के बेफाइदा हुन्छ, अमेरिकाले कसरी हेर्ने हो भन्ने दृष्टिकोणबाट ग्रसित हुनुहुन्छ। अहिले यो विषय सडकको विषय भएको छ, संसद किन चाहियो? होइन होइन, मैले हरेक पटक हरेक ठाउँमा बोलिरहेको छु, एमसीसी जुन बेला स्टार्टिङ भयो त्योदेखि नै यसको नियतमा खोटपूर्ण छ। तपाईँको व्यक्तिगत मात्रै कुरा गरिन, संसदमा छलफल हुने वातावरण बन्नै सकेन किन भन्ने चाहिँ प्रश्न। ओलीका मान्छेलाई, ओलीका सन्तानहरूलाई सोध्नुहोस् त, त्यो त हामी त बोल्न तयारै छौँ त। सांसद खोल्नुपर्छ भनेर चुपचाप साइलेन्टली बसिरहेका छौँ। त्यो त ओली समूहलाई, ओलीका सन्तानहरूलाई, ओलीका दासहरूलाई सोध्नुहोस् न त यो कुरा। किन ओलीका सन्तान, ओलीका दास? तपाईँ जो देखिराख्नु भएको छ नि, आफ्ना कुरा, आफ्ना अभिव्यक्ति, आफ्ना दृष्टिकोणहरू भन्न नसक्ने, ओली जे बोल्छन् त्यो नै फाइनल अन्तिम सत्य हो भन्ने निष्कर्ष निकाल्ने मान्छेहरू दास नभएर के हुन्छ? तर सभामुखले तपाईँहरूलाई अनुकूलता प्रदान गरे होइन, त्यो त सही हो नि त होइन? जस्तै अरू सुन्नुहोस्, सभामुखले नेकपा माओवादी केन्द्रका सांसदहरूलाई बर्खास्तगी गर्दाखेरि जुन खालको तुरुन्तै सूचना आयो होइन, ठिक छ, त्यसै गरी अर्को एकजना सांसदको बर्खास्तगी भने त्यस्तै खालको सूचना आयो। अनि तपाईँहरूलाई चाहिँ माया गरेर सभामुखले नेकपा एमाले फुटाउने अवस्था वातावरण तयार गरिदिनु भएको यथार्थ पहिला स्वीकार गर्नुहोस्। होइन, स्वीकार म गर्न सक्दिनँ। जुन बेला जसपा एक ठाउँमा थियो उसले आफ्नो एकजना सांसदलाई कारबाही गर्यो, त्यो जसपाको केन्द्रीय कमिटी, जसपाको संसदीय दल एकमत थियो, सर्वसम्मत रूपमा निर्णय भएको थियो। त्यसपछि माओवादी केन्द्रका सांसदहरूलाई पनि आफ्ना सांसदलाई कारबाही गर्ने बेला माओवादीभित्र कुनै पनि प्रकारका डिभिजन थिएन, कुनै पनि प्रकारका विभाजन थिएन। एकमत रूपमा संसदीय दलले सिफारिस गर्यो, केन्द्रीय कमिटीले निर्णय गर्यो, गयो। त्यसपछि सभामुख कहाँ गयो, सभामुखले सूचना टाँच गर्नुभयो, हटाइदिनु भयो। तर त्यो जस्तै हाम्रो हकमा लागू हुँदैन। नेकपा एमाले भित्र, तत्कालीन नेकपा एमाले भित्र निकै ठुलो कन्फ्लिक्ट थियो। संसदीय दल विभाजित अवस्थामा थियो, पार्टी विभाजित अवस्थामा थियो। संसदीय दलले एक रूप अथवा सर्वसम्मत निर्णय गर्न सकेका थिएन, केन्द्रीय कमिटीले सर्वसम्मत निर्णय गर्न सकेन। अनि केपी ओलीले सनक चढ्यो, केपी ओलीलाई रिस उठ्यो भन्दैमा सभामुख कहाँ, सभामुखले सूचना टाँच गर्ने कुरा हुन्छ? त्यसैले माओवादी केन्द्रले कारबाही गर्ने कुरा अथवा जसपाले आफ्ना सांसदले कारबाही गर्ने कुरा र हामी बीचमा निकै आकाश पातालको फरक छ। तर सुन्नुहोस् न, तपाईँहरूले व्हिप उल्लङ्घन गरेको आरोप लगाउँदै, तपाईँहरूले आफ्नो दलको नियम तोडेको आरोप लगाउँदै, तपाईँहरूको पद, सांसद पद खारेजी गरी पाऊँ भनेर जसरी तपाईँको त्यतिखेरको तत्कालीन दलले कारबाही प्रक्रिया अगाडि बढाइसकेपछि सभामुखले तपाईँहरूलाई यसरी क्षमादान दिने होइन? वैशाख 27 गते व्हिप उल्लङ्घन गर्ने अनि साउनमा कारबाही गर्ने कुरा हुन्छ? हामीले त त्यो त त्यहाँ भयो होला, छलफल भयो होला, छानबिन भयो होला, कोलाई कारबाही गर्दा के फाइदा बेफाइदा हुन्छ, दलीय राजनीतिमा यो त हुने कुरै हो नि, हुँदैन? त्यो मिल्दैन। हामीले मानव 76 को 3 अनुसार व्हिप उल्लङ्घन गऱ्यौँ रे, केपीले विश्वासको मत दिएन रे, तुरुन्तै कारबाही त्यो हुनुपर्थ्यो नि त। फेरि हामीले कारबाही हुनको लागि नेकपा एमाले सग्लो हुनुपर्थ्यो, 203 जनाको केन्द्रीय कमिटी हुनुपर्थ्यो, संसदीय दल पुरै हुनु, 121 जना संसदीय दल एक ठाउँमा सर्वसम्मत निर्णय गर्नुपर्थ्यो। अनि 76 को 5 अनुसार हामी सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउपाले माग्नु भएको विश्वासको मत प्रदान गरेका छौँ, विश्वासको मत हालेका छौँ। अनि
73-76 को 3 मा व्हिप उल्लङ्घन गर्ने, 6 मा आएर कारबाही गर्न मिल्छ? त्यसैले अहिले नेकपा एमाले जुन मुद्दा उठाएर अहिले जुन माग राखेर सभामुखले आफ्नो गल्ती सच्याउनु पर्छ, एकरूपता दिनुपर्छ, एउटै खालको घटनामा फरक खालको निर्णय आयो भनेर अहिले संसद अवरोध गरिरहेको छ। त्यसैले यो नेकपा एमालेको संसद अवरोधलाई के भन्ने? यो त रिसानी बिल्ली खम्बे चोटे भन्छ नि। आफू बालुवाटारबाट बालकोट पुग्नु परेको अवस्था छ, भएको प्रदेश सरकारहरू सबै डिजलमा भएको अवस्था छ, भएका नियुक्तिहरू सबै खारेज भएको छ, अनि यिनीहरूकै कारणले यो सबै यो पोजिसन आएको छ भन्ने ओलीको निष्कर्ष भएको होला। त्यसैले यो नौटङ्की बाहेक अथवा जनताहरूको आँखामा छारो हाल्ने बाहेक अरू केही पनि होइन। खासमा के हो भने संसदीय जुन प्रणाली छ त्यो प्रणालीलाई समाप्त, प्रणालीप्रति पहिले कम्युनिस्ट आन्दोलनप्रति वितृष्ण जगाए। अब ओलीले के चाहँदैछ भने संसदीय प्रणालीप्रति वितृष्ण जगाउने। संसदीय प्रणाली फिट छैन नेपालको कन्टेक्स्टमा, यो एक्सपायर भइसकेको छ, त्यो साइकोलोजिकली तयार पार्न खोजिरहेछन्। कुरो त यो हो नि होइन। तपाईँहरूका कुरा के हुन्? आफ्नै अब हिजोको दल र आजको दल तपाईँहरूको द्वन्द्व लम्बिनेवाला छ, त्यसमा आम जनताको त्यति धेरै चासो भएन। हाम्रो चासो चाहिँ लम्बिँदैन, भोलि टुङ्गिन्छ। कसरी टुङ्गिन्छ यो विषय? भोलि त सर्वोच्चले आज पनि एक खालको फैसला गरेको छ, भोलि फैसला गर्छ, टुङ्गिन्छ। त्यसपछि केपी फेरि अर्को भनेको प्रदेश सभाको हो होइन, फेरि अर्को केपी ओलीले सम्मानित सर्वोच्च अदालतमा विचाराधीन मुद्दाको विषयमा कुनै पनि ठाउँमा उठाउन मिल्दैन, तर आज ओलीहरू उठाइरहेका छन्। किन उठाइरहेछन् भने संसदीय प्रणालीलाई समाप्त गर्ने उहाँहरूको उद्देश्य, अरू केही पनि होइन। 14 सांसदलाई कारबाही गर्ने कुरा, त्यसपछि यिनी गैर सांसद हुन् भन्ने कुरा, यिनी सब देखावटी कुरा मात्र हो। मेन नेपाली जनताहरूको मनोविज्ञान यिनले कस्तो डेभलप गर्न अथवा निर्माण गर्न खोज्दैछन् भने संसदीय व्यवस्था ठिक छैन, अब मुलुकलाई तानाशाही निरङ्कुश शासकको जरुरी छ, त्यो साइकोलोजी उनीहरू तयार पार्न खोज्दैछन्। भनेपछि अहिले संसद अवरोध भएर चाहिँ तपाईँहरूलाई पनि सजिलो भएको छ नि है, नत्र एमसिसीको विरुद्धमा बोल्नु पर्थ्यो। होइन, मैले त खुलेरै बोल्छु, आज पनि त यहाँ तपाईँले एकजनाले बोलेर भएन, अहिले अब धेरै सबैले बोल्नु। सुन्नुहोस् न, अब एउटा कुरो के हो भने समग्र हामी संसदलाई भन्ने कुरो चाहिँ संसदीय लोकतन्त्र भन्ने, जनताको प्रतिनिधि तल भन्ने, अहिले एमसिसीको विषय सडकको विषय भइरहेको छ। मानिसहरूले अब के को आधारमा धारणा बनाइरहेका छन् खास कुरो भएन क्या। जनप्रतिनिधिहरूको आउनु पर्यो, व्यक्तिगत कुरो आउनु पर्यो, त्यहाँ शून्य समयमा बोल्न पाइन्छ क्या अरे, बोल्नु पर्यो। तपाईँहरूसँग हिम्मत छ भने यो अब दर्ता भएको छ क्या अरे होइन, टेबल गरे भयो, अस्वीकार गरे भयो, स्वीकार गरे भयो, अनुमोदन गरे भयो होइन, हिम्मत छ भने। होइन भने छलफल त गर्नु पर्यो के मान्ने यो राष्ट्रको यति महत्त्वपूर्ण पेचिलो विषय सडकमा छताछुल्लो छ, सडकमा यहाँ द्वन्द्व हुन थालिसक्यो, प्रदर्शनकारी र प्रहरीको प्रत्येक दिनको मुठभेड हामी सुनिरहेका छौँ होइन। यो त मुठभेडको विषय भन्दा नि विचार विमर्शको विषय हो नि, संवाद र विवाद र एउटा निष्कर्षमा पुग्ने विषय हो नि। कहिलेदेखि छलफल गर्नुहुन्छ त संसदमा, कहिलेसम्म खुल्छ, कहिलेबाट खुल्छ संसद, कहिलेबाट छलफल हुन्छ ल भन्नुहोस् त। त्यो त ओलीलाई सोध्नुपर्छ। आज त्यही भन्नुभयो प्रधानमन्त्रीज्यूले पनि, यो त तपाईँहरूको गैर जिम्मेवार अभिव्यक्ति हो। होइन, त्यो होइन, गैर जिम्मेवार विपक्षलाई आफ्नो विश्वासमा ल्याएर संसदको काम कारबाही सुचारू गर्ने सत्ता पक्षको प्रमुख दायित्व हो। ठिक छ, यो कुरो सत्य हो, तर निदाएको मान्छेलाई जगाउन सजिलो छ, तर जागेको मान्छेलाई एकदमै त्यो गर्ने मान्छेहरूलाई होइन, निन्दाको जस्तो बहाना गर्ने मान्छे। तपाईँहरूले चाहनुभयो भने सुन्नुहोस् न, बजेटको प्रतिस्थापन अध्यादेश विधेयकहरू ल्याउने, जबरजस्ती गरेर ल्याउने होइन, कुदाकुद गरेर ल्याउने, उभिएर बोल्न थाल्नु संसदमा। यो के हो यो एमसिसी भनेको, हामी जनतालाई भन्छौँ भने बोल्न थाल्नुहोस् न त्यहाँ पनि, त्यो विषयमा चाहिँ नहुने होइन। त्यो दिन आउला, त्यो दिन पनि आउँछ, तर 1-2 दिन कुराउँ न त। त्यसैले हामी एमसिसीको विषयमा यहाँले भनेकै जस्तै एमसिसीको विषयमा बोल्नको लागि राजनीतिक दलहरू व्हिप लागू गर्नु हुँदैन, किनकि यो राष्ट्रियतासँग जोडिएको विषय हो। सबै नेपाली जनताहरूको मनोविज्ञान तपाईँहरूले बोल्ने होइन क्यारे, तपाईँको नेता माधवजीले बोल्दिने, उता ओलीजीले बोल्दिने, उता प्रचण्डजी बोलिसक्नु भएको छ, उता शेरबाजी बोल्दिने, अनि तपाईँ त ताली बजाउने त्यहाँ बसेर होइन। होइन, त्यो हुँदैन। विगतमा पनि देख्नुभयो भएको छ नि, पहिलो नीति तथा कार्यक्रममा बजेटकै विषयमा मैले आफ्नो धारणाहरू ओपनली राखेको छु, दोस्रो तेस्रो हरेक ठाउँमा। त्यसैले सांसदहरू सबै एकै नासे अथवा ताली मात्रै पिट्नको लागि सांसद भएको भने निष्कर्ष निकाल्न मिल्दैन, निकाल्नु पनि हुँदैन। कम्तीमा यो विषयमा मेरो आग्रह के छ भने ओपनली नेपाली जनताहरूको बिचमा आफ्ना धारणा राख्न
त्यो राख्नुपर्छ र जनताहरूले पनि एनालाइसिस गर्ने ठाउँमा पुग्न पाउनुपर्छ। एमसीसीको बारेमा त्यही चिज नहोस्, त्यो चिज जनताको बिचमा पुग्न नसकोस् भनेर सम्भवतः यो हो संसद डिस्टर्ब गर्ने कुरा, अवरोध पुर्याउने कुरा, अनेक खालका डान्स गर्ने तर आइसन्चो भएको छ धेरैलाई त यहाँ संसदमा अहिले खुल्ला भएको भए बहस गरेको भए एउटा किताबमा उभिनै पर्थ्यो, धेरैलाई आइसन्चो भएको छ होइन? मलाई चाहिँ अप्ठ्यारो लागेको छ। यति महत्त्वपूर्ण विषयमा, नेसनल इस्युको विषयमा बोल्न नपाउने कुरा, जनताहरूको बिचमा आफ्ना कुरा बताउन नपाउने कुरा, यो त अप्ठ्यारो कुरा हो नि त। ल अब तपाईँको भर्खरै नवनिर्मित पार्टी एकीकृत समाजवादीको तपाईँ हुन त एउटा सांसद मात्रै हुनुहुन्छ होइन? अनि यसको चाहिँ धारणा के, तपाईँले भनेको अभिव्यक्त गरेको धारणा नै नेकपा एकीकृत समाजवादीको धारणा हुनसक्छ? त्यो अब हाम्रो अध्यक्ष कमलले पनि बोल्नुभएको छ। अध्यक्ष कमरेडको र तपाईँको एउटै हो नि त दायित्व त। अध्यक्ष कमरेडले बोलेपछि त्यो तपाईँको दलको धारणा हुने, तपाईँले बोल्दा चाहिँ नहुने भन्ने त होइन होला। तपाईँको र अध्यक्ष कमरेडको कुनै पनि धारणा निर्माणमा उत्तिकै होला नि त अधिकार होइन? होइन, त्यो एउटै हो। अनि अब हाम्रो केन्द्रीय कमिटीको बैठक हामीले 29 गते बोलाएका थियौँ। अब 1-2 दिन पर सारेका छौँ। सम्भवतः त्यो केन्द्रीय कमिटीको बैठकमा म्याक्सिमम हाई लेभलले डिस्कसन गर्छौँ र योभन्दा अगाडि नेकपा एमालेमा हुँदा पनि हामीले एमसीसीकै विषयमा अध्ययन गर्नको लागि 3 सदस्य कमरेड भीम रावल अनि जेएन कमरेड संयोजक भएको र प्रदीप कमरेड रहेको। अब संयोजक कमरेड नै हामीसँगै हुनुहुन्छ, उहाँले पनि उहाँसँग पनि उहाँका कुराहरू पनि हामी सुन्छौँ। त्यसपछि एउटा धारणा, ठोस धारणा बताउँछौँ, त्यो बनाउँछौँ र त्यही कुरा हामीले सरकार अझैसम्म धारणा ठोस हुन सकेका छैन। तपाईँको दलको बैठक बस्नलाई तपाईँको दलको धारणा बनाउन त संसद अवरुद्ध भएर छेकिँदैन थियो। यदि पेचिलो विषय सडकमा अहिले छताछुल्लो छ। होइन, धारणा त यही कुरा होला नि त। भन्नुहोस् न त के हो धारणा? के हो? होइन, हामीले बोलिसकेका छौँ नि, यो सुन्दाखेरि कर्णप्रिय छ। 50 अरब पैसा आउँदाखेरि कर्णप्रिय छ, राम्रै छ। अझ म इकोनोमिक्सको स्टुडेन्ट्सको हैसियतले अनुदानलाई एक्सेप्ट गर्ने कुरा, स्वीकार गर्ने कुरा र त्यसलाई जनताहरूको समृद्धिमा उपयोग गर्ने कुरा, यो धेरै महत्त्वपूर्ण कुरा हो। तर नेपाली जनतालाई हामीले बुझाउन नसकेको सन्दर्भमा अथवा नेपाली जनतालाई खास कुरा कन्भिन्स गरेर नेपाली जनताले तपाईँहरूलाई बुझाउनुहुन्छ, तपाईँहरूले बुझाउनु पर्दैन? नै, त्यो त दोहोरो हुन्छ नि। सांसद भन्ने बित्तिकै सबै चिज जानेकै छ, नेता भन्नेको सबै चिज बुझेकै हुन्छन् भन्ने। अब जनताले धेरै बुझिसके, अब तपाईँहरूलाई बुझाउनु पर्छ है। ठिक तर तपाईँहरूको चाहिँ धारणा हाम्रा जनतालाई सुनाऊ, मात्र तपाईँको भनिएको छैन। पुरै संसद यो विषयमा केन्द्रित हुनुपर्छ भन्ने हाम्रो कुरा हो। मैले बोलिसकेको छु। अनुदान हो, अनुदानको दृष्टिकोणले यो ठिक छ। तर उत्तीर्ण नहुँदै जबरजस्ती नेपाललाई पास गराउने कुरा, यसमा कुनै न कुनै तरिकाले दालमा कालो छ भन्ने निष्कर्ष निकाल्न मिल्छ। त्यसपछि जुन एमसीसीको जुन सर्तहरू छ, त्यो सर्तको विषयमा अमेरिकाले करेक्सन हुँदैन भनिसकेपछि अब त्यो भित्र पनि धेरै महत्त्वपूर्ण कुराहरू होला। जस्तै 63 अरब पैसामा 50 अरब पैसा मात्रै अमेरिकाको हो, बाँकी 13 अरब पैसा त हाम्रो पनि त होला नि। अथवा हामीले बाँकी पैसामा त खर्च त गरिसकेका छौँ, परन्तु त्यो विषयमा हामीले हेर्न किन नपाउने, अडिट गर्न किन नपाउने? त्यसपछि अर्को कुरो, अब जेसुकै होस्, अमेरिकाको जुन एमसीसी र नेपालको बिचमा जुन एग्रिमेन्ट भएको छ, नेपालको कानुन त्योभन्दा माथि अमेरिका र नेपालको बिचको जुन एग्रिमेन्ट हो त्यो माथि हुनुपर्ने होइन। त्यो स्पष्ट छ। अर्को प्रावधान पनि नबिर्स्यौँ न, नेपाल पक्षलाई कुनै पनि कुरा त्यहाँ स्वीकार्य भएन भने 30 दिनको समय दिएर यसलाई चाहिँ खारेज गर्न सकिन्छ भन्ने प्रावधान पनि छ नि। होइन, यस्तो छ। अनि नेपालको सबै पैसा खर्च गर्ने, अनि त्यसको क्षतिपूर्ति कसले गर्छ? कि अमेरिकाले गर्छ? 13 अरब पैसा नेपालको जान्छ, गइसकेको हुन्छ, त्यसको क्षतिपूर्ति कि त अमेरिकाले गर्नु पर्यो। अनि अमेरिकाको 50 अरबको विषयमा हामीले बियासहितको क्षतिपूर्ति तिर्नुपर्ने, अनि नेपालको 13 अरबको विषयमा केही बोल्नु पर्दैन। खैर, जेसुकै होस्, यो जब चाइनाले सबैलाई वान रोड वान बेल्टको कन्सेप्ट ल्याइसकेपछि करिब संसारको 70-80% पिपुलहरूलाई त्यो नेटवर्कमा ल्याइसकेपछि अमेरिकाले पनि यसलाई
फेस गर्नको लागि अब सबै संसारका धेरै जनताहरूलाई पनि आफूसँग राख्नको लागि यो कन्सेप्ट ल्याएको न हो। ठिक छ, अमेरिकाले त नेपालले पनि ल्याए हुन्छ नि त विभिन्न खालका अवधारणाहरू, उसले ल्यायो उसको ठाउँमा उसको लागि ठिक होला, यो हाम्रो लागि ठिक हो कि होइन भन्ने हाम्रो बहस चाहिँ हुन सकेन भन्ने मेरो अघिदेखिको आग्रह हो। न मैले भने यो जुन थुप्रै खालका जुन शर्तहरू छ, करेक्सन गर्नुपर्ने जुन पोइन्टहरू छ, बुन्दाहरू छ, त्यसलाई करेक्सन गरेर लिँदा हुन्छ। भने अनि यो त करेक्सन सुन्नुहोस् न, यसलाई सुधार गर्ने कुरा साइकोलोजिकली सुधार गर्नलाई त अस्वीकार भइसकेको छ, अस्वीकार भइसकेको छ, अनि किन त्यसको पछि लागिराख्नु पर्यो? र फेरि जब 50 अरब पैसा अमेरिकाले हामीले दिइरहेको छ, सुन्नुहोस् न मेडमणि चाहिँ अहिले संसद अवरुद्ध छ, तर तपाईँहरूले यो संसदमा ल्याउन चाहिरहनु भएको छैन। अस्ति एक दिन शून्य समयमा एकजना सांसदले उठेर बोले बाहेक खासै सांसदज्यूहरू यो नबोल्न परे पनि हुन्थ्यो भन्ने खालको मनस्थितिमा हुनुहुन्छ तपाईँहरू। अरूको मनोविज्ञान छोडिनुहोस् न, हजुर त मसँग कुरा गरिराख्नु भएको छ नि त, म बोल्न तयार छु, म बोल्छु। के बोल्नुहुन्छ तपाईँलाई भन्नुहोस् त, यो स्वीकार्य छैन भनिरहनु भएको छ? मैले अझ धेरै होमवर्क गर्छु, धेरै हेर्छु, त्यसपछि यो ठिक छ अथवा बेठिक छ भन्ने एङ्गलबाट म बोल्छु। अझ यो विषयमा अझ धेरै मान्छेहरूसँग, धेरै विज्ञहरूसँग डिस्कसन गर्न म तयार छु। यदि यो ठिक छ, राष्ट्रको हितमा छ, जनताको समृद्धिमा सहयोग पुर्याउँछ, अहिले चाहिँ धारणा बनिसकेको छैन तपाईँको पनि है? मैले भनिसकेको छु नि, 2002 को कुरा गरेको छु, 2014 को कुरा गरेको छु, 2008 का कुरा गरेको छु, 17 का कुरा गरिरहेको छु। भनेपछि स्टार्टिङमा सबैभन्दा अविकसित मुलुकलाई कसरी हामीले त्यो कुरा दोहोरियो होइन? ल मेटमणिजी, अब एउटा सत्ता गठबन्धन निर्माणको लागि तपाईँले पार्टी नै फुटाउनु भयो भन्ने आरोप छ है। अब यो एमसिसीका कारणले यो सत्ता गठबन्धन फुट्दैछ होइन? त्यो बेठिक हो। किन? हामीले नेपालको कम्युनिस्ट आन्दोलन विसर्जनको बाटोमा अगाडि बढेका थियौँ, त्यसलाई पुनरुत्थान पुनर्स्थापित गर्नुपर्ने थियो। त्यसको लागि एउटा क्रान्तिकारी कम्युनिस्ट आन्दोलनभित्रको क्रान्तिकारी धार निर्माण गर्नुपर्ने थियो। अहिले पनि नेपालको कम्युनिस्ट आन्दोलनप्रति करिब करिब 48 लाख सदर भोट छ। अहिले केपी ओलीको कारणले नेपालको कम्युनिस्ट आन्दोलन सकिन थालेपछि त्यसलाई थाम्ने जिम्मेवारी त हाम्रो पनि होला नि। हामी पनि त्यस बेलाको नेकपा एमालेको केन्द्रीय कमिटीको सदस्य, डाङको इन्चार्ज थियौँ, केन्द्रीय लेभलकै नेता थियौँ, अनि प्रतिनिधि सभाको सदस्य भइसकेपछि कम्युनिस्ट आन्दोलन चुर्लुममा डुबेको ठुलो ठुलो हेर्न बस्न सक्ने पोजिसन थिएन। त्यसपछि अर्को अहिले सबै संविधानदेखि लिएर कानुन प्रणाली सबै चिज कोल्याप्स हुने पोजिसनमा त पुगेका थियौँ नि त। त्यो कोल्याप्स हुनबाट रोक्नको लागि, जोगाउनको लागि त्यो दायित्व, त्यो जवाबदेहिता एउटा सांसदको पनि हुन्छ। त्यो जवाबदेहिता हामी पुरा गरेको, आउट अफ ट्र्याक भइसकेको मुलुकलाई हामीले ट्र्याक इन गरेका छौँ। त्यो काम, त्यो दायित्व हाम्रो पनि हो। त्यो दायित्व हामी सम्झ्यौँ र पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी पार्टी निर्माण गर्ने ठाउँमा पुग्यौँ। यो ओलीसँग लड्न नसकेर, ओलीसँग भिड्न नसकेर होइन। कम्युनिस्ट कि त हामीले ओलीको पार्टीमा रहेको भए कम्युनिस्ट आन्दोलन समाप्त भएको हेर्नु। ल ठिक छ, त्यो अलिक पुरानो कुरो भयो। अब नयाँ कुरा चाहिँ संसदबाट एमसिसी पारित हुन्छ कि हुँदैन भन्ने धेरैको चासोको विषय छ। के हुन्छ त्यो कुरा त अब गठबन्धनभित्र पनि कुरा होला। अब सबैभन्दा ठुलो प्रतिपक्षी दल केपी ओली स्वयं एमसिसी पास गर्नको लागि टेबल गर कि गर भनेर यहाँले निर्देशन गरेको सभामुखलाई धेरै सुनिराख्नु भएको छ। अब सत्ता गठबन्धनभित्र कुरा मिल्यो र स्वयं जो प्रमुख विपक्षी दल छ, ठुलो दल छ, उसले पनि सपोर्ट गर्ने पोजिसन बन्यो भने हामीले कराए पनि, हामीले त्यसको विरोध गरे पनि, भनेपछि यो विषय सत्ता गठबन्धनको विषय हो, राष्ट्रको विषय होइन। होइन, सत्ता गठबन्धन भने राष्ट्र हो। होइन, एउटा त्यही त भन्दैछु। सत्ता गठबन्धनभित्र कुरा मिल्यो भने पास हुन्छ, सत्ता गठबन्धनभित्र कुरो मिलेन भने यो असफल हुन्छ भनेको त एमसिसी विषय सत्ता गठबन्धनको विषय रहेको छ, नेपालको विषय होइन रहेछ। नेपाल भनेको अहिलेको सत्ता गठबन्धन रहेछ, त्यस्तो नि कहीँ हुन्छ। यहाँले सुनिसक्नु भएको छ नि, कमरेड माधव कुमार नेपालको पनि धारणा यहाँले बुझिसक्नु भएको छ। त्यसपछि कमरेड प्रचण्डले बोलेको त्यही धारणाको अनुसार अहिलेको अब जसरी अहिले शेरबहादुर देउवाजी ओलीसँग सम्बन्ध विस्तार गर्दै हुनुहुन्छ, उहाँहरूले हिजो हस्ताक्षर गरिसक्नु भएको छ 2074 सालमा एमसिसीको यसलाई। त्यसकारण उहाँहरू जसरी पारित गर्न खोज्न चाहिरहनु भएको छ, त्यसकारण गठबन्धन टुट्छ भनेको के एउटा एग्रिमेन्टलाई पास गर्नको लागि गठबन्धन टुट्ने कुरा हुँदैन। किनकि यो राष्ट्रिय गठबन्धन भन्ने चिज यो संविधानसँग जोडिएको छ, प्रणालीसँग जोडिएको छ।
त्यसपछि पुरै अवधि शासन सत्ता सञ्चालन गर्ने कुरासँग जोडिएको छ। त्यसैले एउटा इस्युमा बेमेल हुन सक्छ। बेमेल हुनु भनेको सधैँ गठबन्धनको बिचमा मेटमणि समय तपाईँको लागि मैले समय छुट्याएको समय अब सकिँदैछ है, तपाईँ अलिक ढिलो पनि आइदिनु भयो। अब यो यस्तो नभनौँ भन्दा पनि भन्न बाध्य छौँ क्या, संसद निकम्मा बनाइरहनु भएको छ, तपाईँहरूले पङ्गु बनाइरहनु भएको छ। संसद भने के हो यो बुझ्नै नसकिने थलो हो। जनताले मत हालेर पठाएका जनप्रतिनिधिले जनता र राष्ट्रका विषयमा उठेका विषयमा छलफल गर्ने हो, कानुन निर्माण गर्ने हो। तपाईँहरू त होइन विधायक हो नि त तपाईँहरू होइन। अनि जब पेचिला मुद्दाहरू आउँछन् नेताहरू चुपचाप मौनता साँधेर दुलोभित्र बस्छन्। नामै लिएर भनिदिन्छु नि म 1 2 3 को हिजो कसरी कराउँथे चर्केर आज एमसीसीमा मौनता साँधिरहेका छन्, भोलि अर्को विषयमा फेरि ठुल्ठुला कुरा गर्छन्, सेलिब्रिटी बनिहाल्छन्, नेता भइहाल्छन्। यस्तो मुलुक छ क्या हाम्रो यो आफूले योगदान नगरिकन बनेको मुलुक भएर यस्तो भएको। यो मोबाइल अरू कसैले उपहार दिएको भए मलाई माया नै हुँदैन थियो, मैले किन अब माया भयो भने जस्तो हो। हाम्रा पुर्खाले निर्माण गरेको देशमा अहिले यस्तो भइरहेको छ भने के हो कुरो बोल्नु पऱ्यो नि त। अनि तपाईँहरू जस्तो मान्छेलाई नेता मानिदिनु पर्ने, मैले तपाईँलाई व्यक्तिगत रूपमा भने होइन, ती सेलिब्रिटी नेताहरूलाई ओ ठुलो नेता यो त भोलि प्रधानमन्त्री हुन्छ भनेर पछि लाग्नुपर्ने, युवा त्यस्तो छ, नेता यस्तो छ, के भएको मुलुकमा यो? नै मलाई के लाग्दैछ भने 2015 साल, 2048 साल, 51 साल, 56 साल, 64 साल, 70 र 74 सालको चुनावी रिजल्ट हेर्ने हो भने नेपालको कुनै पनि राजनीतिक दलहरू मुलुक सञ्चालन गर्नको लागि योग्य रहेनौँ भन्ने प्रमाणित भएको छ, जस्टिफाई भएको छ। अब न व्यक्ति हामीले मुलुकलाई लिड गर्न सक्यौँ, न राजनीतिक दलहरूले लिड गर्न सक्यौँ। जनताहरू बहुमतले दिए मैले निकम्मा भन्ने शब्द प्रयोग गरेँ, यो ठिक छ होइन, एकदम ठिक कुरा छ। त्यसैले त हामीले यो गठबन्धनका कुरा आएको छ। हामीले अब कम्तीमा मुलुकलाई 5 वर्ष 10 वर्ष सबै राजनीतिक दलहरूको बिचमा सहमति सहकारी एकता गरेर अगाडि जानुपर्छ भन्ने नयाँ प्रकारका कोर्स अगाडि बढेको छ। हामीले हेर्नुहुन्छ 2/3 कम्युनिस्ट पार्टीको सरकार थियो, कम्युनिस्ट पार्टीको मान्छेले पनि मुलुक सञ्चालन गर्न नसक्ने भने त्यही त। अब त्यो त इतिहासमा गर्नुभयो, निकट इतिहासमा गर्नुभयो। अहिले वर्तमानमा चाहिँ एमसीसी जस्तो विषयमा जे भइराखेको छ तपाईँहरूको मौनता यो स्वीकार्य छैन नेपाली समाजलाई। के तपाईँहरू हामी यहाँको टेलिभिजनमा यति तपाईँहरूको भनिरहेको छु म संसदको आउनु परेको कुरो हो। संसद भने के गर्ने, के उफ्रिने ठाउँ हो? त्यहाँ चचौकी गर्ने, माइकले हानिदिन्छु उसलाई सिध्याइदिन्छु भन्ने ठाउँ हो कि जनताका समस्या राष्ट्रका विषयमा छलफल गर्ने ठाउँ हो? त्यो के हो संसद भनेको? भने यो संसदीय व्यवस्थाभित्रको यो विकृत पक्ष हो, कुरूप पक्ष हो अथवा अयोग्य पक्ष हो। एमसीसी को खलल यो विशेष श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। यतिखेर संसदमा छलफल हुनु पर्थ्यो, बहसको विषय बनाइनु पर्थ्यो। एमसीसी केवल सडकको विषय मात्र भइरहेको छ र जनताले धारणा निर्माण कसरी गर्ने विभिन्न भ्रमहरू छन् यस विषयमा। कतिले भनिरहेका छन् एमसीसी ल्याउनु राष्ट्रको लागि हितकर छ, कतिले भनिरहेका छन् एमसीसी ल्याउनु राष्ट्रको लागि घातक छ। आखिर के हो संसद भनेको? के हो? राष्ट्रिय सभा पनि छ जहाँ चाहिँ परिपक्व व्यक्तिहरूले यस्ता राष्ट्रिय विषयहरूमा अवधारणा बनाउँछन्, जनतालाई भनिन्छ। तर राष्ट्रिय सभा अथवा प्रतिनिधि सभामा जुन ढङ्गबाट एमसीसीको विषय प्रवेश गर्नु पर्थ्यो औपचारिक अनौपचारिक ढङ्गबाट यो हुन सकिरहेको छैन। के भएको हो यो विषयमा हामी कुराकानी गर्छौँ र हामी केही समयपछि नेकपा माओवादी केन्द्रका राष्ट्रिय सभा सदस्य रामनारायण बिडारीसँग पनि कुराकानी गर्छौँ र अभियन्ता ज्ञानेन्द्र साई अहिले हाम्रो स्टुडियोमै हुनुहुन्छ। कसरी यो सडकको विषय बनिरहेको छ यस विषयमा कुराकानी गर्छौँ। यतिखेर भने नेकपा एमालेका सांसद रेखा कुमारी झा हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हजुर रेखाजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर नमस्कार, स्वागत छ कार्यक्रममा। ल अब संसदीय लोकतन्त्रमा संसदमा राष्ट्रिय मुद्दाहरूमा बहस गर्नुपर्ने, अब संसद अहिले अवरुद्ध छ। तपाईहरू अब सांसदज्यूहरूको काँधमा चढेर कोही सांसद चचौही गरिरहनु भएको छ, तपाईँ माइकले हान्ने कुरा गरिरहनु भएको छ। त्यहाँ भन्ने हो, आफ्ना विषय राख्ने हो, यो हान्ने गोन्ने ठोक्ने काम किन भइरहेछ संसदमा? तपाईँले अहिले स्टुडियोमा बोलाउनु भएको छ होइन, मलाई पहिला पनि थाहा थियो।
एकातिर परिवेश तपाईँ सदन कुन परिवेशबाट मेल बसाएर आन्दोलन गरिरहेको बेलामा राजी नियम कानुन यति हुनुपर्छ। सदनको एउटा नियम हुन्छ, त्यस नियमको तहतमा सदनको त्यो नियम तपाईँहरूले पालना गर्नु भएको छ रेखाजी? हेलो हजुर मैले सुनिरहेको छु, भन्नुहोस् त। तपाईँले सदनको नियम हुन्छ भन्नुभयो, त्यो नियम यहाँहरूले अवलम्बन गरिरहनु भएको छ? सदनको एउटा नियमावलीमा हामीले वेलमा उभिरहँदा अनि यति बेला प्रतिपक्षले ठुलो प्रतिपक्षको रूपमा चाहिँ लगाइरहेको ध्यान आकर्षण हुनु पर्थ्यो। उहाँले नियमावलीबाट टेकेर चाहिँ सदन स्थगन गर्नु पर्थ्यो। तर त्यस्तो कुरा चाहिँ देख्नुभयो, त्यो चाहिँ गर्नु भएन। उहाँले आफ्नो पदीय मर्यादा कायम राख्न सक्नु भएन। सुन्नुहोस् त, सत्ता पक्षको भन्दा नि यहाँ सभामुखलाई आरोप लगाइरहनु भएको छ तपाईँहरूले। सभामुखलाई हामी प्रश्न सोध्छौँ, तपाईँहरूले राखेका यो प्रश्न, तर तपाईँले जे गरिरहनु भएको छ संसदमा यो संसदीय मर्यादाभित्र छ। अहिले हेर्नुहोस् त, यो राष्ट्रिय जुन विषय छ यसबाट संसद विमुख छ। एमसिसीका विषयमा तपाईँहरू गहन छलफलमा हुनुपर्थ्यो, औपचारिक अनौपचारिक शून्य समयमा अथवा अन्य कुनै समयमा। तर राष्ट्रिय समस्याकातिर तपाईँहरूका चिन्तन र मनन अर्कोतिर के हो? यो तपाईले गरेका क्वेसनको म एक एक गरेर जवाब दिन्छु। तपाईको चासो चाहिँ एनसीसी को सन्दर्भमा छ, तपाईको चासो चाहिँ सदनमा भएका हिजोका कुराको सन्दर्भमा छ। म तपाईलाई एक दुईवटा कुराहरू बताउनै पर्ने हुन्छ। यहाँ जब हामी कुनै पनि आन्दोलनका हामी सबै यहाँ जति पनि राजनीति छौँ, कुनै न कुनै आन्दोलन मुभमेन्टबाट आएको छ। त्यो मुभमेन्टमा चाहिँ के देखिन्छ भने यदि हाम्रो अधिकार कसैले खोजिरहेको छ, यदि हामीमाथि कसैले आइरहेको छ भने त्यस्तो परिस्थितिमा यदि हाम्रो अधिकार कसैले खोजिरहेको छ, हामीलाई त्यो नियम नियमावली सुन्न, त्यति नियम सुन्न छैन भने हामीले त्यति बेला लागेर बस्ने अवस्था हुँदैन। रेखाजी, तपाईँहरूको अधिकार कसैले खोजेको छ भने तपाईँहरू मात्रै होइन, हामी पनि तपाईँहरूप्रति एकबद्धता जनाउँछु। सुन्नुहोस् रेखाजी, तपाईँहरूको अधिकार कसैले खोजेको छ भने हामी पनि तपाईँहरूप्रति एकबद्धता जनाउँछौँ। यो मात्र तपाईँको एउटा व्यक्तिगत रेखा कुमारी झाको अधिकार खोजेको होइन होला नि त। तपाईँले भनेको विषय अहिले सर्वोच्च अदालतमा विचाराधीन छ। देशमा यस्तो राष्ट्रिय विषय पेचिलो बनेर आएको छ एमसिसी। यसमा तपाईँहरू जस्ता जनताका प्रतिनिधिहरूको भनाइ जनता सुन्न चाहिरहेका छन्। तर यहाँ यो कुरो त सडकको विषय मात्रै भइरहेको छ। रेखाजी, यो गरेको के हो? एमसीसी को सवालमा पनि म तपाईलाई प्रश्न रूपमा के भन्न चाहन्छु भने एमसीसी आज तपाईले रोडमा देखिरहनु भएको छ, पोलमा लेखिरहेको छ, भित्तामा छ। हामीले हिँड्ने बटुवाहरूलाई थाहा होला, रोडमा पनि लेखिएको छ नो एमसीसी भनेर। अब यसको सन्दर्भमा 14 सेप्टेम्बर 1917 मा चाहिँ हाम्रो कांग्रेसका 2017 मा चाहिँ हाम्रो कांग्रेसको सरकार हुँदाखेरि त्यति बेला हाम्रो ज्ञानी बहादुर कार्की नै अर्थमन्त्री हुनुहुन्थ्यो। त्यति बेला उहाँको सहमतिमा सम्झौता भएको। यसकारण पहिला म प्रश्न गर्न चाहन्छु, उहाँहरूको के छ? अहिले सरकारमा सत्तामा उहाँहरू नै हो। त्यो जनताको मुभमेन्ट बाहिर बसिरहेको छन्। सदनभित्र पनि केही यसका म लगायतका अरूहरू पनि छन् यसका विरुद्धमा। यसकारण यो यति इजी छैन। र हामीले के भन्न चाहन्छु भने प्रेस दृष्टिकोण जो सम्झौता गरेको छ, उहाँ सरकारमा अहिले हुनुहुन्छ, उहाँको के? त्यही त रेखाजी, अब हेर्नुहोस् न, यहाँ सडकमा एमसिसी आयो भने देश सिद्धिन्छ भनिरहेको अवस्थामा यतिखेर तपाईँहरू माइकले हानेर सभामुख सिद्ध्याउँछु भनिरहनु भएको छ। के चर्ती कला हो संसदको? तपाईँहरूले कसलाई सिद्ध्याउने, के गर्ने गर्नुहोस् के, हामीलाई चासोको विषय भएन। देशको चिन्ता छ हामीलाई। एमसिसी आयो भने देश सिद्धिन्छ भनिराखेको बेलामा तपाईँहरू कोही अमुक व्यक्तिलाई माइकले हानेर सिद्ध्याउँछु भन्नुभयो। तपाईँले अस्ति त्यो भने चाहिँ के हो? सभामुखलाई हामीले सिद्ध्याउने कुनै पनि हाम्रो योजना छैन। तपाईँ होइन माइक थुतेर सभामुखलाई हान्न खोज्ने माननीय तपाईँ होइन रेखाजी? त्यो सदनभित्रको जब वेल घेराउ हुन्छ, जब त्यहाँनिर मर्यादा पालन छ, मर्यादा पालनको पनि आफ्नो एउटा मर्यादा हुन्छ, त्यो मर्यादाभित्र रहनुपर्छ। यहाँ कुनै सांसदलाई त्यहाँ उभिन नदिने, चारैतिरबाट घेराबन्दी गर्ने। रेखाजी, मलाई भन्नुहोस् न, तपाईँले भने हो कि होइन माइकले हानेर सिद्ध्याइदिन्थे भनेर भने हो कि होइन? हजुर, माइकले हानेर सिद्ध्याइदिन्थे मैले भने हो कि होइन? तपाईँले पक्षले दमन गर्न खोजेपछि मार्शल परिचालन गरेर त्योभन्दा अगाडि पनि देख्नुभयो होला। अहिले 3 तहका त्यहाँनिर
त्यो पुरै राज्य शक्तिहरू त्यहाँनिर पुरै सम्पूर्ण माफलहरूलाई राखेर यो एक सांसदलाई टस मस त्यहाँ नाराबाजी समेतमा अवरोध गरेको हरकत पनि देख्नुभयो होला। त्यसो गर्यो भने माइकले हानिदिनुपर्छ। हामी स्पष्ट भनिरहेका छौँ, एकैछिन मर्यादा पालकहरूले यी मार्शलले कसैले विरोध गर्न थालेपछि सुन्नुहोस् मार्शलले त्यहाँ बेललाई अलिकता खाली गरेर तपाईँहरूलाई त्यहाँ आन्दोलन गर्ने नाराबाजी गर्ने थलो छोडिदिनुपर्छ हो, संसदको मर्यादा भित्रै पर्छ। तर मार्शलले त्यसो गरेन भने माइक खुतेर हान्नुपर्छ। अर्थमन्त्री फ्लोरबाट उठेर जानुपर्ने हाम्रो दलीय उसमा छ के अरे संसदीय व्यवस्थामा छ, त्यो संसदीय नियममा छ, उहाँले फ्लोरमा बस्नु पर्थ्यो। त्यो फ्लोरबाट उठेर सम्पूर्ण मिडियाको नजरबाट गुजर्नु पर्थ्यो, सम्पूर्ण सांसदले हेर्नु पर्थ्यो। तर तपाईँ देखिरहेको होला सभामुख पस्नुभन्दा अगाडि दोस्रो पटकको सदन स्थगित भएपछि होइन हाम्रो प्रश्न के हो भने सभामुखको प्रतिक्रिया चाहिँ हामी गरिरहेका छैनौँ। सुन्नुहोस् अर्थमन्त्रीले गरेको गल्ती, सभामुखले गरेको गल्ती सच्याउने उपाय भनेको माननीय ज्यूले माइक थुतेर हान्ने हो। हाम्रो आवाज सुनाउनु प्रयास गरेको तपाईँको घरमा कसैले डाका गर्छ, तपाईँको घरमा चाहिँ कसैको अधिकार खोजिन्छ भने त्यति बेला तपाईँले नियम कानुन पढ्नुहुन्छ कि आफूसँग भएको चाहिँ युक्ति प्रयोग गर्नुहुन्छ, के गर्नुहुन्छ भने ए भनेपछि तपाईँले त्यही भएर आफूसँग भएको शक्ति प्रयोग गरे माइक थुतेर हान्छु भने सिद्ध्याउँछु भने म तपाईँलाई मलाई एक शब्दमा जवाब दिनुहोस्। तपाईँमाथि कसैले प्रहार गर्छ, तपाईँको अस्मितामाथि, तपाईँको चाहिँ अधिकारमाथि, तपाईँको घर परिवारमाथि तपाईँ के गर्नुहुन्छ? तपाईँले चाहिँ के गर्नुभयो? तपाईँहरूको अस्मितामाथि प्रहार भयो त्यसकारण माइक थुतेर हान्छु भन्नुभयो। यो सही छ मान्यज्यू भन्नुहोस् त, यो सही छ? तपाईँले जे गर्नुभयो यो सही छ? हुन्छ ल हस् रेखाजी, हुन्छ हस्, तपाईँ आफ्नो गल्तीलाई पुष्टि गर्ने प्रयास गरिरहनु भएको छ। रेखाजी यहाँलाई धेरै धेरै धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका सांसद रेखा कुमारी झा। उहाँले संसदमा अवरुद्ध गर्दै गर्दा सभामुखलाई माइकले हानेर सिद्ध्याइदिन्छु भन्ने अभिव्यक्तिबाट अहिले चर्चित हुनुहुन्छ। र त्यसै गरी अघि हामीले गङ्गा चौधरी जो सांसदको काँधमा चढेर चचौही पनि खेल्नुभयो, संसदमा चचौही चलिरहेको छ, माइक हानेर सिद्ध्याउने कुरा चलिरहेको छ। सडकमा अभियन्ताहरू एमसिसी बोकेर हिँडिरहेका छन्, भ्रमहरू धेरै छन्। यस विषयमा भएका भ्रमहरू चिर्नु आवश्यक छ। यसलाई सडकको दबावबाट होइन, सडकमा पनि संवाद गरेर विवाद गरेर विमर्श गरेर सडकमा देखिने हुलले पारित गर्ने अथवा नगर्ने निर्णय गर्ने होइन। त्यहाँ पनि विवाद हुनुपर्छ, छलफल हुनुपर्छ। हामीसँग ज्ञान छ नि त, हामीसँग विचार छ, यो भित्र कुन चाहिँ धारा कुन चाहिँ दफा सही छन् गलत छन्, एक बहस गर्नुपर्छ। सडकमा पनि बहस हुनुपर्छ, संसदमा पनि बहस हुनुपर्छ। बहसको संस्कृति, संवादको संस्कृति होस् भन्ने हाम्रो चाहना हो। संसद अहिले अवरुद्ध भएको कारणले कतिपय सांसदज्यूहरूलाई आनन्द छ, उहाँहरूले बोल्नु परेको छैन। बोल्दा के हुने हो, अमेरिका रिसाउने हो कि जो चिन्ता उहाँहरूलाई छ। यो विषयमा त हामी ती सांसदहरूलाई सोध्नेछौँ। यतिखेर भने हाम्रो स्टुडियोमा अभियन्ता ज्ञानेन्द्र साई हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्छौँ। हजुर ज्ञानेन्द्रजी नमस्कार। हस् नमस्ते। र अब तपाईँ अघिदेखि आउनुभएको थियो, मैले रेखाजीसँग कुराकानी अलिकति किन जोडेँ भने यो विषय संसदमा जोडिनु पर्थ्यो तर संसदमा आउन सकेन। यो कुरो सडकको विषय भइरहेछ। तपाईँहरूलाई त अहिले अब राजनीति गर्ने अब एक खालको बहाना पनि भएको छ, ठिकै छ। तर जुन ढङ्गबाट भित्र छातीमा हात राखेर सोच्नुहोस् त, जुन ढङ्गबाट एमसिसीका विषयहरू उठान हुनु पर्थ्यो त्यो ढङ्गबाट भएको छैन। छैन, वास्तवमा किन छैन भने सदनमा उठ्ने कुरा हो। यो सबभन्दा ठुलो कुरा, किनभने एउटा मुलुकले अर्को मुलुकसँग सम्झौता गर्दैछ। यो सामान्य कुनै एउटा कम्पनीले अर्को कम्पनीसँग सम्झौता गर्ने कुरा होइन। सदनमा उठ्नु पर्थ्यो। सदन भनेको के भयो भने दलाल गर्नेको एउटा थलो। आज सरकारमा छ, एउटाले माइक फोड्ने। हिजै त्यही पूर्व अर्थमन्त्री जनार्दन शर्मा आज अर्थमन्त्री हुनुहुन्छ, हिजो सदनमा उहाँ नै मान्छे कुट्दै हुनुहुन्थ्यो, हिजो भाग्दै हुनुहुन्थ्यो। यो सदन त के भयो भने पछाडि तपाईँको झगडा गर्ने थलो। मुलुक र देश बचोस् नबचोस् केही मतलब छैन, उनको सत्ता र उनको पार्टीको दल बच्यो भनेपछि बस भइहाल्यो। यतिखेर सदनबाट उठ्ने हो, किनभने एमसिसीको 77 पृष्ठ लामो सम्झौता नेपालीमा छ, 73 पृष्ठ लामो तपाईँसँग छ अङ्ग्रेजीमा छ। प्रत्येक सम्झौता पढिनुपर्छ। तपाईँले चाहिँ पढ्नु भएको छ? हामीले पुरै पढेको छ, तपाईँले सोध्न सक्नुहुन्छ। सडकमा के विषय उठिरहेका छन्, मानिसहरूलाई भ्रम छन्, यो विषयमा म तपाईँसँग एक एक गरी कुराकानी गर्छु। म एकैछिन रोकेँ ज्ञानेन्द्रजी। एमसिसीको खलल, यो विशेष श्रृङ्खला निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। एमसिसीको खलल यो विशेष श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। यतिखेर एमसिसीको बारेमा जे जस्ता कुराहरू बाहिर आइरहेका छन् र विशेष गरी यो जनप्रतिनिधिको थलोमा पनि बहस हुनु पर्थ्यो, प्रतिनिधि सभामा त्यहाँ बहस हुनु पर्थ्यो, राष्ट्रिय सभाका बौद्धिक सभा त्यहाँका सांसदज्यूहरूले आफ्ना अभिव्यक्ति दिनु पर्थ्यो, एउटा डिस्कोर्सको निर्माण गरिनु पर्थ्यो र यो सही छ भने सही भनिनु पर्थ्यो, गलत छ भने जनतालाई बताउनु पर्थ्यो
तर संसद अवरुद्ध गरेको छ नेकपा एमाले। त्यसैले धेरै सांसदज्यूहरूलाई हाइसन्चो भएको छ। यसको समर्थनमा बोलौँ त्यति धेरै तथ्यहरू छैनन्। यसको विरोधमा बोलौँ शक्ति राष्ट्र अमेरिकाको कोप भाजनमा परिन्छ कि भन्ने डर छ उहाँहरूलाई। आफ्नो राष्ट्रको त कहाँ माया छ र, त्यो हिम्मत पनि छैन। के भइरहेको छ, राष्ट्रिय सभा सदस्य रामनारायण बिडारीसँग हामी कुराकानी गर्छौँ र अभियन्ता ज्ञानेन्द्र साई हामीसँग प्रत्यक्ष रूपमा उपस्थित हुनुभएको छ, उहाँसँग पनि कुराकानी गर्छौँ। यतिखेर भने नेकपा माओवादी केन्द्रका राष्ट्रिय सभा सदस्य रामनारायण बिडारी हाम्रो सम्पर्कमा हुनुहुन्छ। हजुर बिडारीजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। धन्यवाद छ। आवाज अलि राम्रो छैन, मलाई सुनिरहनु भएको छ? आवाज अलिक राम्रो आएको छैन नि त। ल म तपाईँलाई बुझ्ने गरी बोल्छु है त। हजुर म बुझ्ने गरी बिस्तारै बोल्ने प्रयास गर्छु, तपाईँले बुझ्ने गरी है रामनारायणजी। ल अब अहिले एमसीसीको यो विषय पेचिलो बनेको छ। यो विषयमा संसदमा है छलफल हुनु पर्थ्यो, प्रतिनिधि सभामा, राष्ट्रिय सभामा, तर अब अहिले प्रतिनिधि सभा अवरुद्ध छ। सडकको विषय मात्रै बन्यो। यो जनताले स्पष्ट धारणा सुन्न पनि पाएनन् जनप्रतिनिधिहरूको। के भएको यस्तो? एमसीसी को अब एमसीसी को बारेमा सदनमा राम्रोसँग कुरा गर्नको निम्ति संसद नै राम्रो चलेको छैन। यहाँभन्दा अगाडिको संसदमा पनि प्रष्टै रूपमा मैले त अझ 1 वर्ष अगाडि नै राष्ट्रिय सभामा यो प्रश्न उठाएको थिएँ, तर त्यो प्रश्नको जवाफ चाहिँ तत्कालीन सरकार र अहिलेको सरकारसम्मले दिएको छैन। मैले के प्रश्न उठाएको थिएँ भने यो एमसीसी नाम गरेको अनुदान सहयोग सदनमा किन ल्याएको, सदनमा ल्याउनु पर्ने कारण के हो? ओली सरकारले जवाफ दिनु पर्यो। यो सदनमा टेबल किन गरे? यस्ता अरबौं अर्ब डलरको हामीले अनुदान लिइसक्यौँ, कुनै पनि संसदबाट पास गरिएको प्राय छैन। यो चाहिँ किन पास गर्नु पर्यो? हाम्रो संविधानले कुन कुन सन्धि, सम्झौता, महासन्धि र सम्मेलनहरू सदनबाट पारित हुनुपर्छ भनेर स्पष्ट गरेको छ। होइन, औपचारिक रूपमा संसदमा एकैछिन बिडारीजी, औपचारिक रूपमा एकैछिन बिडारीजी मलाई सुनिरहनु भएको छ। औपचारिक रूपमा संसदमा ल्याउने नल्याउने कुरा भन्दा पनि राष्ट्रिय यस्ता मुद्दाहरू संसदको बहसका विषयहरू बनिनुपर्छ। कुरा तपाईको भन्दा पनि यो महत्त्वपूर्ण राष्ट्रिय महत्त्वको कुरै होइन भने अमेरिकाले हामीलाई 50 अर्ब रुपियाँ अनुदान दिने हो र त्यो कामले दुईटा काम गर्ने हो। एउटा काम बाटो बनाउने, एउटा काम बिजुलीको ट्रान्समिटर चाहिँ लाइन बनाउने, ट्रान्सफर्मर लाइन। मेरो प्रश्न बुझ्नु भएन। राष्ट्रिय मुद्दा यस अर्थमा कि यो पेचिलो बनेको छ नि त, अहिले सडकमा विषय बनेको छ, त्यसकारण यो विषय के हो भनेर सदनमा कुरा हुनु पर्दैन थियो। मैले यहाँ सदनमा टेबल गरेर पास गर्ने फेल गर्नेतिर जानुस् भने होइन के। कुनै पनि राष्ट्रिय स्तरमा उठेका मुद्दाहरूमा संसदमा सांसदहरूको धारणा जनताले सुन्न पाउनु पर्दैन। त्यही त हामीले भनेकै त्यही हो। त्यसकारणले संसदमा सडक बनाउने कुराको लागि पैसा दिया हो भने यो चाहिँ नि संसदमा आउने विषय होइन। अमेरिकाले नेपाललाई आजसम्म कतिवटा अनुदान दिइसक्यो, कतिवटा संसदले पास गरे। त्यसकारण यसैमा शङ्का गरियो नेपाली जनताले। बिडारीजी, यो पास गर्न हुन्न, संसदमा टेबल गर्न हुन्न भन्ने पनि संसदमै भन्नुहोस् न। हजुर, यो पास गर्न हुन्न भन्ने कुरो तपाईँलाई लाग्छ भने संसदमा बहसको विषय बनाउनुहोस्। अर्कोले पास गर्न हुन्छ भन्ला, यो संसदमा टेबल गर्न हुन्न तपाईँले भन्नु होला, अर्कोले टेबल गर्नुपर्छ भन्ला, अनि थाहा पाउँछ नि त जनताले। बुझ्न पाउनु परेन कसले के भन्दो रहेछ, कसले एमसीसीको बारेमा के विचार राख्दो रहेछ, थाहा पाउनु पर्दैन जनताले। त्यही भएर भनेको भने
संसदमा आउने विषय त हाम्रो संविधानले तोकेको छ, अमेरिकाको संविधानले तोक्ने हो, अमेरिकी सम्झौताले तोक्ने हो। हाम्रो संविधानले के विषयमा संसदमा आउँछ भनेर लेखेको छ नि भिडारीजी, यही कुरा पनि के हाम्रो संविधानले के विषय तोकेको छ संसदमा आउने, एमसिसी आउन मिल्दैन भन्ने कुरा नि संसदमा भन्नु परेन? कुरो गर्ने थलो संसद होइन? यो त भनिसक्यो त संसदमा। यसलाई बहसको विषय आवश्यक छैन भने यसलाई टुङ्गाइदिउँ। याभन्दा अगाडि संसदमा मैले नै भनी, अबको संसदमा ओलीले चल्नै दिँदैनन्, कहिले भन्ने कसरी भन्ने, संसदमा ओली आफैले पेश गरे। ल हस्, त्यसो भए भिडारीजी यसलाई सडकको मात्रै विषय बनाऊ होइन त, बन्न दिइरहँ सडकको विषय। के भन्नुभयो? यसलाई अब सडकको मात्रै विषय बन्न दिइरहँ है। सडकको होइन, यो सरकारको विषय हो, यो जनताको विषय हो, यो राष्ट्रको विषय हो। जनताले थाहा पाउनु पर्यो सबै के हो यथार्थ। जनताले त आजसम्म कतिवटा देशबाट कति पैसा ल्याएर कहाँ बाटो बनायो, रुसले कहाँ बनाइदियो, चीनले कहाँ बनाइदियो, जापानले कहाँ बनाइदियो, थाहा छ? हजुर, थाहा पाउनु पर्यो के जनताले पनि थाहा पाउनु पर्यो यो विषयमा। तपाईहरुले थाहा पाउनु पर्यो त। त्यसै भएर भनियो संसदमा यो विषय आउनुभन्दा अगाडि सरकारले भन्न पर्यो। सरकार त भन्दैन त केही, न ओली सरकारले भन्यो न अहिलेकोले भन्यो। अहिलेको त अब तपाईहरुकै सरकार हो के भने भइहाल्यो नि। ल भिडारीजी, हुन्छ, हस्, यहाँलाई धेरै धेरै धन्यवाद छ। हामी पछि पनि कुराकानी गर्नेछौँ यो विषयमा। के भन्नुभयो? हस्, धन्यवाद छ यहाँलाई। हस्, उहाँ हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका राष्ट्रिय सभा सदस्य रामनारायण भिडारी। यतिखेर हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। हामीले के भनिरहेका छैनौँ भने औपचारिक ढङ्गबाट संसदमा टेबल गरेर बहस गर्नुपर्छ भनिरहेका छैनौँ। जे जस्ता मुद्दाहरू जब सडकमा आउँछन्, जब जनताका बिचमा आउँछन्, ती मुद्दामा संसदमा अनौपचारिक ढङ्गबाट त्यहाँभित्रको शून्य समयमा, अन्य विविध समयमा यसलाई छलफलको विषय बनाउनुपर्छ, स्पष्ट पारिनुपर्छ मात्र हामी भनिरहेका छौँ। अहिले एमसिसीका विषयमा विविध खालका भ्रमहरू छन्, यथार्थहरू लुगाइएका छन् र कतिपयले आफ्नो स्वार्थ, भोलि मैले यसबाट फाइदा लिन पाउँछु कि पाउँदिनँ भन्ने आधारमा उसले यो बारेमा धारणा निर्माण गर्नका निमित्त योगदान गरिरहेको छ। यो अवस्था हुनुहुँदैन मात्रै हामी भनिरहेका छौँ। र यतिखेर सडकमा अभियान सुरु गरिरहनुभएका अथवा एमसिसीको विषयलाई लिएर सडक अभियानमा रहनुभएका ज्ञानेन्द्र साई हामीसँग हुनुहुन्छ। ल ज्ञानेन्द्रजी, कुरो यो छ। हजुर, कुरो के छ भने जनताले यथार्थ कुरो थाहा पाउनुपर्छ भन्ने हाम्रो आग्रह हो। हरेक ठाउँबाट, सडकबाट, सदनबाट, मिडियाबाट, नागरिक समाजबाट स्वस्थ बहस हुनु पर्यो। मजाले भइरहेछ सडकमा अहिले होइन? सडकमा चाहिँ बहस स्वस्थ भएको छ, अस्वस्थ बहस नै होइन। हामीले त अहिले पनि खुला रूपमा भनिराखेका छौँ। 77 पृष्ठ लामो एमसिसीको सम्झौता छ। प्रत्येक बुदा दफा माननीय सांसदहरू झन्डै 275 जना तपाईँको प्रतिनिधि सभामा हुनुहुन्छ, सङ्घीय संसदमा झन्डै 59-60 जना कतिजना हुनुहुन्छ, राष्ट्रिय सभामा हुनुहुन्छ 59 जना। यति धेरै सांसद हुँदाखेरि किन यो बहसको विषय बन्दैन? हामीले त प्रश्न भनेका छौँ, किनकि यो जुन सम्झौता छ अङ्ग्रेजी र नेपाली दुईटै भाषामा गरिएको छ। त्यो सम्झौताका दुईटै भाषामा गरिएको सम्झौता सदनमा पढिदिनुहोस्, तपाईँले बहस पनि गर्नु पर्दैन, पढेर देशभरिका नागरिकलाई सुनाइदिनुहोस्। सही के हो गलत के हो भन्ने कुरा नेपालका नागरिकले छुट्याइहाल्छन्। नेपालका नागरिक यति धेरै तपाईँको अशिक्षित पनि छैनन् कि जबकि नेपाली भाषा, अङ्ग्रेजी भाषा त बुझ्दैनन् होला, नेपालीमा पनि त छ त यो सम्झौता, पढेर सुनाइ। तपाईहरुले चाहिँ के पढेर के बुझेर यसको विरोध? हामीले 77 पृष्ठ लामो एमसिसीको सम्झौता प्रत्येक दफा पढेका छौँ। त्यो पढिसके पछाडि जुन कुराहरू अहिले नेपालको हितमा छैनन् ती बुदाहरू चाहिँ हामीले करेक्सनका लागि अगाडि बढाउन सदनलाई, सांसदलाई, मन्त्रीलाई र त्यति मात्र भने सभामुखलाई पनि हामीले ध्यान आकर्षण गराएको विषयवस्तु हो। जस्तै हाम्रो सबभन्दा ठुलो आपत्ति के हो भने यसैको दफा तपाईँले पल्टाउँदा पनि हुन्छ 6.8 हो, एमसिसीको हैसियतको सम्बन्धमा छ। एमसिसीको हैसियतको सम्बन्धमा यो शुद्ध नेपाली भाषामा लेखिएको छ। यो तत्कालीन हाम्रो अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की र एमसिसीका कार्यकारी अधिकारी सिओ जोनाथज्यूले यो तपाईँको सिग्नेचर गरेको 17 सेप्टेम्बरका 2017 सेप्टेम्बरमा गरिएको यो सम्झौता हो। यो सम्झौताको यसमा हैसियतको विषयमा के छ भने यो त अङ्ग्रेजी उल्था हो, तपाईले लिएको होइन, यो अङ्ग्रेजी उल्था नेपालीमै छ। सम्झौता एउटा भाषामा गरिएको होइन नि, सम्झौता त दुईटा भाषामा गरिएको, अङ्ग्रेजीमा पनि गरिएको, नेपालीमा पनि गरिएको। यो नेपाली भाषाको यसमा के छ भने कुनै पनि यहाँ के छ, पहिला कुरा त यो अमेरिकाको यो तपाईँको सरकारी निगम हो, यसमा हामीलाई आपत्तिको विषय भएन। प्रस्तुत सम्झौता अन्तर्गत कुनै पनि क्रियाकलाप वा अकर्मण्यताबाट उत्पन्न हुने कुनै हानि वा दाबीप्रति एमसिसी तथा संयुक्त राज्य अमेरिकाको दायित्व वहन गर्दैन।
जे गल्ती गरे पनि उसले रेस्पोन्सिबिलिटी लिँदैन भन्ने कुरा गर्यो। सरकारले एमसीसी वा संयुक्त राज्य सरकार वा एमसीसी वा संयुक्त राज्य सरकारका कुनै वर्तमान वा निवर्तमान अधिकारी वा कर्मचारी विरुद्ध प्रस्तुत सम्झौता अन्तर्गतका क्रियाकलाप वा अकर्मण्यताबाट उत्पन्न हुन सक्ने कुनै पनि हानि, नोक्सानी, चोटपटक वा मृत्यु सम्बन्धी कुनै वा सम्पूर्ण दाबीहरू परित्याग गरेको छ र सरकारले उल्लेखित कुनै पनि हानि, नोक्सानी, चोटपटक वा मृत्यु सम्बन्धमा कुनै प्रकारको दाबी वा कानुनी प्रक्रिया अवलम्बन नगर्ने कुरामा सहमति जनाएको छ। प्रस्तुत सम्झौता अन्तर्गतका क्रियाकलाप वा अकर्मण्यताबाट उत्पन्न हुन सक्ने कुनै हानि वा दाबीका सम्बन्धमा एमसीसी वा संयुक्त राज्य सरकार भनेको अमेरिका संयुक्त राज्य सरकार वा कुनै वर्तमान वा भूतपूर्व अधिकारी वा कर्मचारीहरू नेपालको कुनै पनि अदालत तथा न्यायाधिकरणको क्षेत्रबाट उन्मुक्त रहनेछन् भनी सरकार सहमत भएको छ। तर यस्तो छ, यो प्रष्टै छ। यी प्रष्ट भएका प्रावधानहरू जहाँ तपाईँहरूको आपत्ति छ, सुन्नुहोस् यहाँ अर्को कुरो के छ भने यस्ता प्रावधानहरूमा नेपाल पक्षलाई आपत्ति भयो भने 30 दिनको समय दिएर यसलाई खारेजी गर्न सकिन्छ एकपक्षीय रूपमा पनि त भनिएको छ नि। होइन, यो यस्तो छ, के छ भने एकपक्षीय रूपमा खारेजी गर्ने भनिएको छ भनेर हिजो लेटर काटियो, तर सम्झौतामा त 30 दिनभित्र छैन। यहाँ के लेखिएको छ म तपाईँलाई यसैलाई भन्छु। के छ भने परियोजना नेपाल सरकारको कुनै पनि राज्य पहिला यसरी नेपाल सरकारको एमसीलाई चित्त बुझ्ने योजना तयार पारी पठाउनु पर्नेछ, त्यस्तो योजना इन्डिया सरकारको समर्थन हुनुपर्नेछ भन्ने एउटा कुरा भयो। प्रस्तुत सम्झौता लागु, प्रस्तुत सम्झौता राष्ट्रिय नेपालको राष्ट्रिय कानुन बाजिएका प्रस्तुत सम्झौता लागु हुनेछ एउटा कुरो। अर्को कुरा छ धारा 5 को क र ख दुईटा हेर्दा हुन्छ हजुर, कहाँ सम्झौता पनि छ। अमेरिकी सरकारले चाहेमा जुनसुकै बेला पनि यो सम्झौता रद्द र बन्द गर्न सकिनेछ भनेर नेपाल सरकारले चाहेको बेला होइन। यहाँ प्रष्टै लेखिएको छ। र यो सम्झौता पहिलो कुरा सदनबाट लाद्दैछ र अनि सदनबाट लाद्नु भनेको नीति नियम र कानुन र ऐन बनाउनु हो। त्यो ऐनले भोलि मुलुक सदनबाटै पारित गरिनुपर्छ भन्ने कहाँ छ? नै, जस्तो सदनमा लगिँदैछ नि त, यसलाई सदनबाट पारित नगरेर यसलाई तपाईँको मन्त्री परिषदबाट पारित गर्न सक्नु पनि त आधार थिए भने सदनबाट किन लगिन्छ? भनेको तपाईँहरूको आपत्ति संसदबाट पारित हुनै हुँदैन। यो पनि आपत्ति, किनभने यो तर यस्तो नि त संसदबाट पारित गर्ने भनेको जानेबित्तिकै पारित हुने होइन, त्यहाँ त छलफल हुने हो। छलफल गर्नु पर्थ्यो नि। खै त आज तपाईँले अहिले भर्खरै बहस गर्नुभयो रामनारायण बिडारी, उहाँको एउटा कुनै कार्यकर्तालाई चोट लाग्यो भने संसदमा उहाँ उफ्रिनुहुन्छ बेसरी, कुर्सी टेबल पनि भाँच्नु भएको छ धेरै पटक। आज हिजो संसदको जात्रा तपाईँले हेर्नु भएको छ, आफ्नो व्यक्तिगत स्वार्थ परिपूर्ति नभएपछि तपाईँको संसदले रोस्टम घेराउदेखि लिएर माइकले हान्नेदेखि लिएर कुर्सी फोड्नेदेखि लिएर अर्काको बुई चढेर तपाईँको बाँदर नाचदेखि लिएर सबै गर्छन्। तब यो देशको राष्ट्रिय हितमा नभएको सम्झौताको विषयमा एकपटक सदनमा बहस चलाइँदैन। सदन त अहिले अवरुद्ध छ, के बहस चलाउने? तर हामी कुराकानी गर्छौँ, राष्ट्रिय सभामा चलाउन पाइयो, सुन्ने समयको बेला त्यो प्रस्ताव लिन पाइयो। एकपटक मेरो अहिले पनि आग्रह माननीयज्यूलाई के छ भने, जो काङ्ग्रेसका माननीयज्यू गगन कुमार थापा हुनुहुन्छ, अन्य माननीयज्यू एकपटक यो एमसीसीका बुदा दफा दफा पढेर सदनमा पढिदिनुहोस् न, फैसला नेपाली जनताले। सदन त अहिले अवरुद्ध छ नि, कतिपय अवस्थामा त उहाँलाई हाइसेन्सो पनि भएको छ, किनभने अहिले जे कुरा बोल्नु पर्थ्यो बाहिर बोल्न नचाहिराखेको अवस्था अथवा नचाहिराखेको अवस्थामा झन् सदन अहिले यस्तो भएको अवस्था उहाँलाई हाइसेन्स छ। उहाँहरूलाई मुलुक रहोस् नरहोस् त्यसो मतलब छैन। हामीले लामो समयदेखि हेरेका छौँ, यो 30 वर्षदेखि झगडा गर्ने थलो बन्यो, यो लडाइँ गर्ने, झगडा गर्ने, ग्याङ फाइट गर्ने। एक हिसाबले भनेर माननीय भन्दा पनि गुन्डाहरूको समूह भयो नेपालको सदन। प्रष्टै भाषामा भन्दाखेरि कसैले खुर्सानी छर्किने, कसैले माइक फुटाउने, कसैले रोस्टम फुटाउने, कसैले बुई चढ्ने, कसैले कुर्सी तोड्ने। कसको लागि? व्यक्तिगत स्वार्थको लागि, देश र जनताको स्वार्थको लागि होइन। ल आजसम्म नेपालको सदनमा उल्लङ्घन भयो, लडाइँ भएको छ, झगडा भएको छ, एकपटक पनि भन्नुहोस् न जस्तै राष्ट्रिय स्वार्थका लागि उल्लङ्घन गरिएको काहीँ छ? तेरो पार्टीको सांसद बनेन, मेरो पार्टीको सांसद बन्यो, तैँले मन्त्री पद पाइनस्, मैले मन्त्री पद पाइनस्। जनताले यसैका लागि चुनेर पठाएको हो। नेपाली जनताले अहिलेसम्म शिक्षा पाएनन्, स्वास्थ्य पाएनन्। तपाईँले त कोभिडको बेला लामो समय काम गर्नुभयो, मलाई हामी सबै नेपालीलाई थाहा छ। यो टेलिभिजन र तपाईँको खटाइले आज हजारौँ नागरिकले उपचार पाएका छन्, लाखौँमा होलान् करिब करिब। यो कुरा त्यो सदनभित्र कहिले बहस भयो कि जनतालाई निःशुल्क स्वास्थ्य उपचार गर्नुपर्छ? कहिल्यै बहस भयो जनतालाई शिक्षा निःशुल्क दिनुपर्छ? कहिल्यै बहस भयो कि विदेशमा रहेका नागरिकलाई निःशुल्क रूपमा नेपालमा उद्धार गरेर ल्याउनुपर्छ? भने सदनको के काम हो? सदनको काम भनेको पद र कुर्सी र लडाइँ हो। हामीले सदनमा रहेका संसदमा रहेका सांसदज्यूहरूलाई धेरै पढेर देखाउनु गऱ्यौँ होइन। आज तपाईँ सडकमा चाहिँ तपाईँले के गरिरहनु भएको छ? सडकमा हामी अहिले जनतालाई अवेरनेस गरिरहेका छौँ, जनतालाई चेतनशील बनाइरहेका छौँ। र आज पनि भिडन्त भइरहेछ नि तपाईँहरूको के भएको थियो? भिडन्त हाम्रो होइन, प्रहरीले हामीमाथि दमन गरेको विषय हो। यो भिडन्त होइन कि हामीमाथि दमन गरेको हो। म माथि हेर्नुहोस्, यो हिजो म माथि लट्ठी प्रहार गरिएको छ, म बसेको अवस्थामा। हामीमाथि जबरजस्ती दमन हुन्छ, हामीले ढुङ्गामुढा त गर्दैनौँ, किनकि यही दमन राष्ट्रघात बेचिँदाखेरि त्यही प्रहरी भोलि यो अमेरिकाको दास बन्छ होइन। तपाईँहरू अहिले शान्तिपूर्ण रूपमा जुलुस निकाल्दै गर्दाखेरि दमन भयो? 100% त्यही भएको।
शान्तिपूर्ण जुलुस निकाल्दाखेरि दमन भएको। अब हेर्नुहोस् न थापाथली निषेधित क्षेत्र तर सुन्नुहोस् न कहिलेबाट भयो दुई पक्षको बीच भिडन्त हुन्छ बेला बेलामा तपाईँहरू उत्तेजक नारा लगाउनुहुन्छ भन्ने कुरो आउँछ अनि प्रहरीलाई तपाईँहरू उत्तेजित पार्नुहुन्छ भन्ने पनि आरोप आइरहेको छ। ए बाबा म एउटा कुरो नेपाल प्रहरीलाई आग्रह गर्छु युथ फोर्सले फ्लाइङ किक हान्यो अस्ति। कसलाई हान्यो? नेपाल प्रहरीलाई। हामीले भिडियो देखिरहेको छौँ नि तरुण दलले भाटेकुटाइ गर्यो हैन। चाइनिजहरूले नेपालको सिंहदरबारको अगाडि उडेर किक हाने नेपाल प्रहरीको डिएसपीलाई केही बोल्न सक्यो? नेपाली हामी नागरिकले स्वतन्त्र नागरिकले माइतीघरमा प्रदर्शन गर्दाखेरि होइन माइतीघरमा प्रदर्शन गर्दाखेरि चारैतर्फ घेरा हानेर लट्ठीचार्ज गरियो। बानेश्वरमा आमसभा गर्दाखेरि लट्ठीचार्ज गरियो। म नेपाल प्रहरीलाई भन्छु भोलि तपाईँकै छोरी बेटी यो देशमा सुरक्षित रहँदैन अमेरिका आयो भने। अफगानिस्तानमा देखियो नि अमेरिकाको एउटा सामान्य सिपाहीलाई अफगानको जर्नलले सेल्युट हान्नुपर्ने अवस्था थियो। त्यो अवस्था भोलि तपाईँको नआउला भन्न सकिँदैन। हिजोको डिएसपी साहब र त्यहाँको कमान्ड एमसीसी पारित गरियो भने त्यो हुन्छ 100% हुन्छ। के छ आधार तपाईँहरु? आधार के छन् भने जस्तै यहाँ सुन्नुहोस् इन्डो पेसिफिक रणनीति भनेर पेन्टागनले भनेको छ। तपाईँले 2 वर्ष अगाडिको यसको हेर्न सक्नुहुन्छ र एमसीसीको पहिलो कुरो पेन्टागनको विज्ञप्ति हेर्न सक्नुहुन्छ र एमसीसीको सुरुवात कसरी भयो? सन् 2001 मा तपाईँको वर्ल्ड ट्रेड सेन्टरमा आक्रमण गरिसकेपछि अब बुलेटले होइन अमेरिकाले कब्जा गर्ने, अब ब्यालेटले हो। त्यो ब्यालेट एमसीसी हो। एमसीसीको उद्देश्य भनेको अनि दुनियाँको कुन देश एउटा मात्र देश देखाउनुहोस् न एमसीसी परियोजना लागू भएर विश्वको सबभन्दा ठुलो देश भयो भनेपछि अरूले यो नबुझिया रहेछन् तपाईहरुले बुझ्नु भएको रहेछ। नेपाली जनताले बुझेको छ र अरूले नबुझ्या होइन। जस्तै उदाहरणका लागि सांसदले नबुझ्या होइन तर बोल्न डराएको, व्यक्तिगत स्वार्थमा बिक्री भएको, पार्टीका ठुला दलका नेताको विरुद्धमा बोल्न सक्ने हिम्मत नभएको, दम नभएको, त्यो दम प्रस्तुत गर्न आवश्यक छ यदि लोकतन्त्र हो भने। लोकतन्त्र त ल्याए भन्छौँ तर प्रचण्डका अगाडि पिसाब फेर्छन्, शेरबहादुर देवाज्यूका अगाडि सुसुनै हान्छन् काङ्ग्रेसका सांसदहरू र केपी शर्मा ओलीका अगाडि त नेकपा एमालेका सांसदको त हविगतै फरार हुन्छ। देखिहाल्नु भयो नि, किनकि दलका ठुला नेताले यो होइन भनेपछि बोल्न सक्ने हिम्मत हुँदैन। एकजना भीमरावले बोलिराख्नु भएको छ, उहाँलाई सम्मान छ। ल अब यो संसदबाट पारित हुन्छ के हुन्छ अनेक कुराहरू आइरहेका छन् होइन। यदि पारित भयो यही ढङ्गबाट पारित भयो भने चाहिँ तपाईँले भन्नुभयो देश खत्तमै हुन्छ भन्ने तपाईँहरूको बुझाइ। तर यो विषयविज्ञहरू आफूलाई पूर्व प्रशासकहरू पूर्व सचिवजीहरू लेखिरहनु भएको छ त यो विषय भनेको उहाँ पूर्व सचिवहरूलाई उहाँहरूलाई मेरो आग्रह के छ व्यवसायीहरू आउनुपर्छ। यो एमसीसी आएन भने चाहिँ देश खत्तम हुन्छ भन्नु भएको छ पूर्व प्रधानमन्त्रीज्यूहरू भन्नु भएको छ। 59 अर्बले देशै भन्छ यो देशको बजेट 16 खर्ब छ। यो देशको जति बजेट छ नि पुँजीगत खर्च त्यसको 70% बजेट पनि यिनीहरूले खर्च गर्न सक्दैनन्। यो पहिला आफ्नो बजेट खर्च गरेर देखाउ न। हरेक वर्ष करिब 30 देखि 40% बजेट के हुन्छ फ्रिज हुन्छ, त्यो बजेट प्रयोग गरेर देखाउ न। ए बाबा 62 अर्ब एनसेलको मुद्दा जित्न नसक्नेले 59 अर्बमा तपाईँको देश बन्छ भन्ने उठाउन नसक्नेले 59 अर्बमा मुलुक कायापलट हुन्छ काहीँ? 16 खर्बले मुलुक कायापलट हुँदैन, 59 अर्बले हुन्छ। यो के छ भने उहाँको निजी छ। जस्तै एमसीसीको रकमको 75% रकम के हुन्छ? यिनै पूर्व सचिव यिनै मयू भन्ने सुकिल्ला मुकिल्लालाई खर्च हुन्छ। जम्मा विकास 25%। उदाहरणका लागि 4 करोड रुपैयाँमा 1 KB को प्रसारण लाइन अहिले पनि नेपाल विद्युत प्राधिकरणले बनाउँछ तर एमसीसीले त्यही रकम कति बनाएको छ 20 करोड गरेको छ। बाँकी 16 करोड कहाँ खर्च गर्छ भने त्यही पूर्व सचिव त्यही पूर्व सुकिल्ला मुकिल्ला त्यही पूर्व प्रधानमन्त्रीको खल्तीमा आम संसारलाई पनि बाँडेको हिजो एउटा रिपोर्ट आएको छ। एमसीसीले फेक भने तापनि त्यो वास्तविकता हो। फेरि झन्डै $10 मिलियन छुटाइएको छ आम संसारलाई। 1 मिलियन भन्ने आछ 10 मिलियन माफ गर्नु होला $1 मिलियन नेपालको 11 करोड पैसा नेपाली रुपैयाँमा भनेपछि त्यो पैसा बाँड्न कारण के? त्यही टेलिभिजनमा त विज्ञापन भनेको 10 लाख अमेरिकी डलर भनौँ न 1 मिलियनमा 10 लाख हुन्छ। 10 लाख अमेरिकन डलर नेपालको 11 देखि 12 करोड प्रचार प्रसारमा खर्च हुन्छ अनि त्यही लोभले गर्दा राष्ट्रघात गर्न लागे भन्ने तपाईँहरूको आरोप। र अर्को कुरा तपाईँलाई एउटा उदाहरण सामान्य उदाहरण ठुलो कुरा होइन। एमसीसीको डेट सकियो 2077 साल असार 15 गते यसको आधिकारिक मिति सकिसक्यो अनि पैसा लिँदैन भनिराखेको छ अहिलेसम्म नेपालले। अनि पैसा लैजा भनेर फतिमा सुमारको भ्रमण किन? फतिमा सुमार एउटा उपसचिव लेभलको मान्छे हो। उपसचिव लेभलको मान्छेले देशको प्रधानमन्त्री प्रतिपक्षी दलको नेता पूर्व प्रधानमन्त्रीहरू अर्थमन्त्रीहरू साराका सारा लाइन लगाएर भेट्नुपर्ने कारण के? हिजो एभिन्यूज टेलिभिजन पनि रिपोर्टका लागि तपाईँको होटल म्यारिटमा जाँदाखेरि कुटपिट गर्नुको कारण के? गोप्य राति भेट गर्न जाने माननीय सांसदहरू यिनै राममारा नारायण बिडारी जस्ता मान्छेहरू राति जाने लुकी अनि तपाईँको किन लुकिस भनेर टेलिभिजनले खिच्दाखेरि प्रहरी लगाएर कुटपिट गर्ने। यही हो स्वतन्त्रता भनेको। होटल म्यारिट भनेको के हो? निषेधित क्षेत्र हो। होटल म्यारिट एउटा बिजनेस तपाईँको प्लाजा हो, उसमा खिच्न पाइँदैन। अब तपाईँको फतिमा सुमार जहाँ टेक्यो त्यही निषेधित क्षेत्र। यस्तो पनि हुन्छ। एउटा हामी त गुलाम आजैबाट बनिसक्यौँ। एउटा उपसचिव लेभलको मान्छे नेपाल भ्रमण गर्दाखेरि
राष्ट्रिय स्तरको सलामीका साथ भ्रमण गराइएको छ। एउटा देशको राष्ट्रपतिलाई गर्नुपर्ने सम्मान गरिएको छ। हामी गुलाम यहीँनिर भइसक्यौँ। यो नेताहरूले कहिल्यै पनि देशको बारेमा सोचेनन्, सिर्फ व्यक्तिगत स्वार्थको बारेमा सोचे। आज गगन कुमार थापाहरू कहाँ लुकेर बसेका छन्? ल संसद त चलेन अरे, टेलिभिजन चलेको छैन। सामान्य कुरामा त ओहो यति ठुलो बहस चलाउँछन् नि बेला बेला। यो देश बेच्नु पर्यो र देशलाई खण्डित गर्नु पर्यो भने गगन कुमार थापाहरू अगाडि आइहाल्छन्। अनि जनताका लागि भन्छन्, इङ्ग्लिसमा बोल्छन्, नेपालीमा बोल्छन्। आज एमसिसीको बारेमा एउटा चुक्क शब्द बोल्न नसक्ने कारण के? यो एमसिसी भनेको कुनै एउटा कम्पनी र अर्को कम्पनीको सम्झौता त होइन नि, एउटा देशको र अर्को देशको सम्झौता हो। अनि यतिखेर माननीय सांसदहरू बोल्दैनन् भने अनि यी सांसद जनताको तलब खाने अधिकार छ, जनताबाट आर्जित करको तलब खाने अधिकार छैन। हाम्रो प्रश्न धारणा यो। ल अब तपाईँहरू चाहिँ के छ, तपाईँहरूको चाहिँ आन्दोलनका स्वरूप के छ, शैली के छ? अब यतिखेर अहिले पनि अब ढिला भइसक्यो संसदबाट पारित गर्न भनेर एमसिसीका उपाध्यक्षले भनिरहेको स्थिति छ। संसदबाट पारित हुने खालको स्थितिमा यहाँहरूको आङ्कलन के छ भन्नुहोस् त? होइन, संसदबाट पारित गर्न यसलाई पहिला पढुन्, नेपालका सांसदले यो सम्झौता मजाले पढेर नेपाली जनताले सुनाउन्, त्यसपछि के गर्ने फैसला। र अर्को कुरो, एमसिसीको आन्दोलन सुरुवाती चरणमा हामीले गरिरहँदाखेरि नेपालका धेरै नागरिकदेखि लिएर संसदसम्म पनि यो कुरा पुगेको थिएन। तर आज हामी सबै खुसी छौँ, कारण किनकि हिजो एमसिसी पारित गर्छौँ भन्नेहरूले अहिले खुलेर म एमसिसी पारित गर्छु भन्न सक्ने हिम्मत गरेका छैनन्। पहिलो विजय प्राप्त भएको छ, यो जनताको विजय हो। र अर्को कुरा, हिजो एमसिसीको बारेमा एमसम्म उच्चारण गर्न नसक्ने पार्टीका दलका नेताहरू आज एमसिसी विरुद्धका आन्दोलन गरिरहेछन्, यो सफलताको विषय होइन। समर्थन गर्नेहरूले यहाँ तर्क दिएर क्या, बिना तर्क होइन, कुतर्क दिएर होइन, यो किसिमबाट फाइदा छ तर्क चाहियो नि भन्ने। जस्तै अब केही आइरहेछ नि, पत्र पत्रिकामा लेखहरू आइरहेको छ, उहाँहरूलाई पनि भन्न दिउँ न, तपाईँले चाहिँ के गर्नु पर्यो? अर्को पछि समर्थन गर्नेले बोल्नै, अब जस्तै हामीले टेलिभिजनमा बोलाउने प्रयास गर्दा समर्थन आउनै चाहन्छ होइन, त्यो खालको स्थिति छ। चोर छन् र चोर कहिले पनि आउन चाहन्न। लोकतन्त्रमा आफ्ना विषयहरू राख्न पाइन्छ नि। चोर हो कि के हो भन्ने चाहिँ जनताले त्यहाँ निर्णय गर्ने हो कि, चोरलाई पनि त देखाइदिनु पर्यो नि मजाले। खै त आएको जस्तो उदाहरणका लागि सुशील सर, म तपाईँलाई भन्छु, एबी न्युज टेलिभिजनको यही बहस कार्यक्रममा एमसिसीको समर्थन गर्ने रामशरण महतलाई हामीसँग डिबेट गराउनुहोस् न, ल बोलाउनुहोस्, आउन सक्नुहुन्छ? उहाँ लुकेर कोठाभित्र लेख्नुहुन्छ, एउटा कुनै सार्वजनिक फोरममा आउन सक्नुहुन्छ? त्यो हिम्मत गर्नुहुन्न। त त्यहीँनिर छ कि उहाँको मनमा कालो खोट छ, यो देश बेच्ने सम्झौता बन्दैछ। ल खुला चुनौती हो, नेपालको कहाँ जाने? खुला मञ्चमा जाने कि टेलिभिजनका बहसमा जाने कि सार्वजनिक ठाउँमा जाने कि? हामी 77 पृष्ठको सम्झौता पढेर उहाँसँग बहस गर्ने क्षमता राख्छौँ। ल आउनुहोस् भने त। तपाईँहरूका आन्दोलनले चाहिँ एमसिसीको वास्तविकता जनताले बुझे जस्तो लाग्छ? होइन, पहिला सुरुवाती चरणमा हामीले आन्दोलन गर्दाखेरि 1.5-2 वर्ष अगाडि साँच्चै नेपाली जनतामा यो कुनै बुझाइ नै थिएन। जब हामीले त्यो आन्दोलनलाई व्यापक रूपमा अगाडि बढायौँ, हो मिडियाले समर्थन गर्यो, अहिले चाहिँ जनताले अहिले धेरै जनता होइन, जनता अहिले भ्रममा छैन पटक्कै। तर अझै पनि हामीले तल्लो स्तरमा बुझाउन सकेका छैनौँ, यो हाम्रो कमजोरी छ। हामी यसलाई अझै बुझाउने कोसिस गर्छौँ, किनभने देशभरि यसको कार्यक्रम अब हामी सुरुवात गर्दैछौँ। झन्डै अब हामीले जनमत सङ्ग्रह जस्तै भोटिङ पनि गर्ने, किनभने जनता कति विपक्षमा छ देशका 77वटा जिल्लामा। एकपटक गरेर हेरौँ भन्ने हामीले अहिले कन्सेप्टमा सोचिरहेका छौँ। र अनि अर्को किसिमको ठाउँ ठाउँमा हामीले अहिले प्रोटेक्सन भइराखेको छ। प्रोटेक्सन ठाउँ ठाउँमा जस्तो आन्दोलन त भइराखेको छ नि, देशका पूर्व मेचीदेखि पश्चिम महाकाली। अस्ति हामीले माइतीघर मण्डलमा हिजो मात्र प्रदर्शन गरेको प्रदर्शन हेर्नुहोस्, देशभरिका जिल्ला जिल्लामा भएको छ। अन्त्यतिर पनि आइसकेका छौँ होइन। यो जुन ढङ्गबाट अब ठिक छ, एउटा कुनै एउटा हाम्रो मित्र राष्ट्र हो अमेरिका, उसले आफ्नो स्वार्थको दस्तावेज ल्याए नै भने पनि त्यो त हाम्रो निर्णय गर्ने त हामी छौँ नि। हो बस मुख्य कुरा यो, हामी चाहिँ त्यो निर्णय गर्न नसक्ने, अरूलाई मात्रै गाली गर्ने होइन, गाली अमेरिकालाई होइन। अब हाम्रा यी राज्य सञ्चालनमा रहेका व्यक्तिहरूलाई उत्तरदायी जवाबदेही बनाउनु पर्यो, त्यो संसद मार्फत बनाउनु पर्ने हो। संसदीय लोकतन्त्र भइरहेको छैन। सडकमा तपाईँहरू अहिले अभियन्ताको रूपमा आन्दोलन गरिरहनु भएको छ होइन, त्यो पनि अब कतिपय अवस्थामा त भिडन्त पनि भइरहेको छ, त्यहाँ तपाईँहरूमा दमन पनि भइरहेको छ। लोकतन्त्रमा त्यो हुनु हुँदैन। लोकतन्त्रमा आफ्ना कुराहरू भन्ने विभिन्न शैलीहरू हुन सक्छन्, शाब्दिक शैली हुनसक्छ, साङ्केतिक शैली हुनसक्छ, धरना दिन सकिन्छ, नारा जुलुस गर्न सकिन्छ होइन, त्यहाँ विभिन्न तरिकाबाट आफ्ना कुराहरू अभिव्यक्त गर्न सकिन्छ। तपाईँहरू आफ्नो शैली लिइरहनु भएको छ। तर अब यही ढङ्गबाट जाने हो भने त अब यो यस्तो विषय चाहिँ ठिक हो ठिक भन्नु सक्नु पऱ्यो, गलत हो गलत भन्नु सक्नु पऱ्यो, टुङ्गाइदिनु पऱ्यो क्या। यो त हाम्रो तपाईँहरू जस्तोको युवाहरूको ऊर्जा, यसमा खर्च भइरहेको छ। हाम्रा ऊर्जाहरू सुन्नुहोस् न, हाम्रा बहसका विषयहरू देशलाई कसरी समृद्ध बनाउनेतिर हामी केन्द्रित गर्न चाहन्छौँ, आफ्नै खुट्टामा उभिएर। वैदेशिक सहायताले कहिले पनि मुलुक बनेको इतिहास छैन र एमसिसीले मुलुक बन्ने पनि होइन। त्यो यथार्थ कुरालाई हामी स्वीकार गरौँ, तर मित्र राष्ट्रसँग आएका कुराहरूलाई त्यही ढङ्गबाट
यसलाई अस्वीकार गर्दा पनि खुला दिलले के हामी सक्दैनौँ, हामी दिँदैनौँ। जस्तो श्रीलङ्काले खुला दिलले अस्वीकार गर्यो नि, नेपालले किन गर्न सक्दैन? र अनि अर्को कुरा छिमेकी परिवर्तन गर्न सक्दैन। त्यो वातावरण बनाउनको लागि तपाईँहरू अलिक गम्भीर हुनुहुन्छ हैन त? हामी गम्भीर छौँ र यो वातावरण र नेपालका सबै सांसदलाई यसको बारेमा संसदमा बहस चलाइदिनुहोस् र नेपाली जनतालाई पढेर सुनाइदिनुहोस्। फैसला जनताले गर्छ। ज्ञानेन्द्रजी हस्, धेरै धन्यवाद छ। हस्, धन्यवाद। दर्शकबिन, MCC को खलल आज हामी यो विशेष श्रृङ्खलामा संसदमा के भइरहेको छ, MCC को यो विषय जसरी राष्ट्रिय रूपमा पेचिलो विषय बनिरहेको छ, सबैको अभिव्यक्ति सुन्नुपर्छ, सबैले आफ्ना धारणाहरू राख्नुपर्छ र यो गलत हो भने गलत ठहराइदिए हुन्छ, सही छ भन्नेहरूले सही भएको तथ्य पेश गरेको हुन्छ, जनताले अन्तिम निर्णय गर्नेछ। जनताको प्रतिनिधि तलो संसदले भने हुन्छ, औपचारिक ढङ्गबाट जानुपर्छ भनेको होइन, अनौपचारिक ढङ्गबाट पनि त्यहाँ छलफल हुनसक्छ। टेबल गरिनुपर्छ भनिरहेका छैनौँ हामीले। यो MCC को यो प्रस्तावलाई सुन्ने समयमा बहस गर्ने, अहिले अवरुद्ध भएको संसद खुलाउने र जनतालाई भन्ने विषय हो यो। अहिले कतिपय हिजो बाचाल भएका व्यक्तिहरू अहिले चुपचाप छन्। राष्ट्रिय यो मुद्दामा चुपचाप बस्ने अनुमति छैन। बोल्नु, सबैले आफ्ना कुराहरू राख्नुपर्छ र यसलाई टुङ्ग्याउनुपर्छ छिटै, नत्र राष्ट्रिय हाम्रो ऊर्जा अन्त कतै खर्च भइरहेको छ, समृद्धितर्फ लगाउँ त्यो ऊर्जा। यो विषयमा कुराकानी गऱ्यौँ। हामीसँग आज हामीले नेकपा एकीकृत समाजवादीका नेता सांसद मेटमणि चौधरीसँग कुराकानी गऱ्यौँ, त्यसैगरी नेकपा एमालेका सांसद गङ्गा चौधरीसँग कुराकानी गऱ्यौँ, त्यसैगरी नेकपा माओवादी केन्द्रका राष्ट्रिय सभा सदस्य रामनारायण भेडारीसँग कुराकानी गऱ्यौँ, नेकपा एमालेका सांसद रेखा कुमारी झासँग कुराकानी गऱ्यौँ र अभियन्ता ज्ञानेन्द्र साईसँग कुराकानी गऱ्यौँ। उहाँहरू सबैलाई हामी धन्यवाद भन्न चाहन्छौँ र MCC खललको आजको यो विशेष श्रृङ्खलाको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डे लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभी न्युज खबर। हस्त, नमस्कार।